ये तो बहुत छोटा है। ये तो शुरू होने वाला है। अब हेरौँ यो सबैमा ओभरराइड भइसकेको छ। यसलाई अब एकचोटी रन गरौँ। के देखाउँछ यसले? रन गरेपछि के देखाउँछ भन्नाले के हेर्नुपर्ने छ? वार्निङ होरिजेन्टल रिजिड डायफ्राम कनेक्सन फाउन्ड बिट्विन जोइन्ट्स एट डिफरेन्ट एलिभेसन्स। डायफ्राम असाइन गर्नु भएको छ, यसमा डिफरेन्ट एलिभेसन्सको भइरहेछ। यसमा केही समस्या छ है डायफ्रामहरुमा। भन्नाले तपाईले त्यो कलमको के रे फ्लोरसँग मलाई लाग्छ लाइनिङहरुको जोइन्ट्सहरु पनि सँगसँगै आइरहेको होला। त्यसमा यसलाई वार्निङलाई एकैचोटी यसलाई डायफ्राम तपाईहरुले के डायफ्राम गरेरै गर्ने हो कि त्यो सेल मोडल गर्नु भएको छ स्ल्याबलाई? डायफ्राम सिलेक्ट गरेर सबैलाई सेल गरेर डायफ्राम असाइन गरेर त्यही त हो। डायफ्राम असाइन गर्ने हो भने डायफ्राममा इरर देखायो हो कि त डायफ्रामलाई फाल्न पर्यो कि त्यसलाई करेक्ट गर्न पर्यो। त्यही त डायफ्राम यहाँ असाइन भइरहेको छ। प्लानमा जाउँ, ग्राउन्ड फ्लोर देखि ग्राउन्ड फ्लोरमा यहाँ स्ल्याब छ, ठीक छ। त्यसपछि माथि ठीक छ, गर्न चाहिँ सबै ठिकै गर्नु भएको रहेछ। अरूहरु पनि ठीक छ। डायफ्राम हटाइदिउँ है। त्यसो भए यो डिफाइनमा गएर डायफ्राममा धेरै यहाँ छ। बेसमेन्टको छुट्टै के छुट्टै म सबै डिलिट गर्दिए है। लास्टमा डिलिट हुँदैन। एड न्यू डायफ्राम एउटा गरौँ। D1 सर आजको रेकर्ड भइरहेछ। ओके गरौँ। अब डायफ्राम गइसक्यो। अब हामीले 3D मा जाउँ। 3D मा गएपछि एकचोटी यो फन्ट अब एकदमै ठुलो देखियो। यसलाई घटाउनु पर्ने भयो फेरि। 10 धेरै ठुलो भयो। यसलाई 7 6 यतिसम्म गरौँ। अब यसपछि हामीले अरु सबै त गरेकै हुन त तरै पनि फाउन्डेसन जोइन्टहरु सबै हाल्नु भएको छ, ठीक छ। प्लान एकचोटी म चेक गर्छु तै पनि बेसमेन्टमा। ठीक छ, यो सबै ठिकै गर्नु भएको रहेछ। एकचोटी सबै गर्नुपर्ने चीज कन्ट्रोल ए असाइन सेल फ्लोर अटोमेसमा हामीले डिफल्ट नै गर्छौं होला। यो चाहिँ हटाउँ। ओके, तर मेस साइज के हो भने यहाँ अप्सन छैन, पुरानो भर्सनमा थियो। यसमा यहाँ जानुपर्छ होला अप्सन मिलाउनलाई। एनालाइज भित्र अटोमेटिक मेस सेटिङ फर फ्लोर 0.35 राख्नु भएन तपाईहरुले पनि। त्यस्तै एनालाइज अटोमेटिक रेक्टेंगुलर मेसिङ फर वाल यो पनि राख्नु भएको छ, ठीक छ। यो हिसाबले हनल फेरि पनि अब वालको पनि हेरौं। असाइन सेल वाल अटोमेस अप्सन्स। यो पिसेजहरु त 0.35 भन्दा पहिला बढी हुने के रे सानो हुने गरी डिभाइड गर्नु भएको छ हैन? ठीक छ, त्यो एस्योर चाहिँ गर्नुपर्छ। नत्र एडिशनल जोइन्टहरु बन्यो भने पछि अब गाह्रो के हुन्छ भने त्यसको रिएक्सन एक्सट्र्याक्ट गर्नलाई हामीलाई गाह्रो हुन्छ। रिएक्सन पनि एक्सट्र्याक्ट हुन्छ, तर त्यसको कोअर्डिनेटहरु जान्नलाई चाहिँ गाह्रो हुन सक्छ। त्यही भएर मैले यस्तो खास रिकमेन्ड गर्छु। अब यसपछि असाइन सेल अटो एज कन्स्ट्रेन्ट पनि गर्दिउँ। अप्लाई ओके। फ्रेम मेस पनि गर्दिउँ। असाइन फ्रेम अटो मेस अप्सन अप्लाई ओके। अब चाहिँ रन गरौँ है एकचोटी। ल, इरर क्लिनिङ डायफ्राम एरे इरर नम्बर 9। डायफ्राम एरेलाई क्लिन गर्नलाई के इरर 9 के भन्यो त? मैले डायफ्राम सबै डिलिट गरेको छु। ठीक छ, त्यो आफै भाग्छ होला, छोड्दिउँ। कन्टिन्यू गरौँ यसलाई।
अरे वाह, आपके पास तो बहुत सारी कॉमिक बुक्स है डैड। इसका मतलब आपने मुझसे झूठ बोला। कहिले काहीँ त्यो ओल्ड मेमोरी लिइरह होला, त्यही भएर त्यस्तो देखाएको हुन्छ। कहिले आफै भाग्न पनि सक्छ, अथवा इररै आयो भने पछि रिजल्टमा केही देखाउन सक्छ। नर्मली त नदेखाउनु पर्ने हो। अच्छा ये बताइए कि आप स्कूल में सबसे ज्यादा इंटेलिजेंट बच्चे थे डैड? हाँ, ये सच है। अच्छा तो फिर अरे तेरी चीजों को हाथ मत लगा। इसमें तो मॉडल एनालिसिस करता है, मॉडल से 38 दिखाई देते हो उसकी कई वेले निदान सम्मत मिले रहे सब तो की बात के भयो मोडल एनालाइसिस गर्दाखेरि? मॉडल नंबर ऑफ मॉडल चाहिए मोड नम्बर अफ मोड्स हैन मॉडल का लोड मॉडल का मेडिसिन हजुर। त्यो चाहिँ तपाईले अस्ति गर्नु भएकोमा 43 वटा थियो हैन सर, यहाँ चाहिँ 38 वटा मात्र देखायो। तपाईको लोड कम्बिनेसन अब त्यहाँ अर्थक्वेक लोड कतिवटा राख्नुभयो त्यसमा हैन, यो कतिवटा देखाउनु पर्छ आफै थाहा हुन्छ नि। तपाईको अर्थक्वेक लोड त्यहाँ कतिवटा छ? एउटा अर्थक्वेकको लोडको लागि तपाईको 4 वटा कम्बिनेसन बनाउँछ। 4 वटा बनाउँछ कि 3 वटा? 1 2 हैन है, त्यसमा पनि सक्नुहोस्। अर्थक्वेक लोड तपाईको सेस्मिक कोफिसिएन्टबाट हालेको छ भने एउटा 1.2 वाला फ्याक्टर भयो, 1.5 वाला फ्याक्टर भयो, अनि 0.9 अनि 1.5 तीनवटा मात्रै हो नि। त्यसरी चाहिँ अनि तीनवटा र त्यसको प्लस माइनस गरेर 6 वटा। तर त्यही रेस्पोन्स स्पेक्ट्रममा भयो भने एउटाको लागि 3 वटा मात्रै बनाउँछ। अब त्यस्ता चीजहरु विचार गर्नु, त्यसबाटै काउन्ट गर्दाखेरि त्यो आफै मिलेर आउँछ। नत्र त्यो डिफल्ट बनाउँदाखेरि त्यस्ता चीजहरु केही चेक गर्नुस्, नमिलेको हो भने मात्रै अब धेरै बनाउने अथवा कम बनाउने हुन सक्छ होला। र त्यो बाहेक एउटा तपाईको 1.5 डेड लोड प्लस लाइभ लोड त बनाउँछ, र अर्को 1.5 डेड लोड मात्र पनि बनाइन्छ यो सफ्टवेयरमा, त्यो भनेको एउटा एडिसनल बनाउँछ। धेरै टाइम लाग्यो ल, भयो रहेछ, भयो छ त बोल्न। सर एउटा क्वेशन यो अलि ढिलो आयो हैन सर, म आज गर्न लाग्छ के हो सर, अलि टपिक नै थाहा भएन सर। अहिले गरिराखेको चाहिँ के हो भन्नु टपिक गरेपछि नै थाहा होला। तपाईहरुले ओभरराइड जुन गर्नु कतिपय कुरो हामीले सुरुमै भन्नु पर्दाखेरि अब गरेपछि थाहा हुन्छ। यो तपाईहरुलाई मैले कलमलाई वास्तविकमा ओभरराइड गरिसकेपछि अब म सिस्टमेटिक नै तपाईलाई बुझाउँछु कोडले के कुराहरु भनेको छ, त्यसमा जाउँला है एकैछिन। यो एनालाइसिस भइसक्यो, एनालाइसिस भइसकेपछि हामीले अब डिजाइन पनि गराउँ। डिजाइनमा अब सबै पास हुन्छ हुँदैन हेरौँ। मेम्बर साइजहरु पहिलाको जस्तो छ भने पास हुनुपर्छ हेरौँ। पक्कै पनि सबै साइज पास भयो जस्तो छ। यहाँ चेक गर्नलाई हामीले के भनेको थियो, डिजाइनमा जाने, यहाँबाट हामीले भेरिफाई अल मेम्बर पास गर्यो भने अल पास छ, कुनै फेल छैन। ओके, अब तपाईले के गर्नुपर्छ भने रियली तपाईले सुरुमा हामीले डिजाइन गर्यौं, तर डिजाइन मात्रै गरेर पुग्दैन। अब कोडमा जानु भयो भने कतिपय कुरो के छ भने कोडमा जानु भन्दा पहिले म अब तपाईहरुलाई रियली अब तपाईले प्रोवाइड गरेको कलममा डन्डी जुन छ त्यसबाट अब एउटा एलिभेसन वाइज जाउँ है। एउटा फर्स्ट एलिभेसनमा जाउँ। म पहिला एलिभेसन 1 मा गए। अहिलेलाई यो सबै लंगिट्युडनल डन्डी देखाइरहेको छ, तर हेर्नुस् डिजाइन डन्डी भयो भने यस्तो देखाउँछ, कलममा पनि पहिला त्यस्तै थियो, तर अहिले तपाईले ओभरराइड गरेको डन्डी छ भने त उले जति डन्डी तपाईले डिजाइन चेक गरिराख्नु भएको छ, जुन प्रोवाइड गर्नु भएको छ त्यो डन्डी देखाउँछ यहाँ जहिले पनि। अब यसलाई फन्ट साइज फेरि पनि मैले अलिकति यसलाई बढाएँ, 10 नै गर्नु है, यो धेरै सानो आयो। अब हेर्नुस् यसरी ब्र्याकेट भित्र देखाउँछ। यो तपाईले राखेको डन्डी ओभरराइड गरेको डन्डी भएपछि यसले ब्र्याकेट भित्र देखाउँछ, तर त्यो सँगसँगै अब के देखाउँछ त हेर्नुस् त, डिजाइन गर्नुपर्ने चीजमा तपाईले सबै यसरी ब्ल्याक कलर देख्नुहुन्छ। पहिला कलममा पनि यसरी ब्ल्याक कलरकै कलम देखिन्थ्यो होला, खाली त्यहाँ डन्डी देखिन्थ्यो होला भने अब सिनारियो फरक छ। तपाईले सम्झिनु भएको छ भने
यहाँ सिनारियो के छ भने अब हेर्नुस् त सबै कलमको यो छुट्टा छुट्टै कलर दिएको छ अब है यो कलरले के जनाउँछ हेर्नुस् त यो हेर्नुस् त एउटै कहिलेकाहीँ तपाईलाई के लाग्न सक्छ तपाईले डिफाइन गरेका एउटै कलर हो कि तर हेर्नुस् त यहाँ हेर्नुस् त 5027 डन्डी छ एरिया यहाँ 5027 फरक फरक कलर देखायो भन्नाले यो कलर तपाईको सेक्सन कलर नदेखाएर यो डिजाइन सेक्सन देखाएको छ यो कलर कस्तो हिसाबले देखाउँछ भने उले अब तपाईले प्रोवाइड गरेको डन्डी को कति % क्यापासिटी त्यसमा युज भइरहेको छ एज पर डिजाइन रिक्वायरमेन्ट त्यो हिसाबले तपाईको फेल भयो भने रातो 90% भन्दा बढी भयो भने यो यसरी र यो चीज एक्ज्याक्टली नै हेर्नलाई हेर्नुहुन्छ भने फेरि तपाईले डिजाइन अप्सनमा जानुस् यसमा जानुस् डिस्प्ले डिजाइन इन्फर्मेसनमा अब पीएमएम कलम पीएमएम इन्टरेक्सन रेशियो त्यो भनेको तपाईको उसको पीएमएम को कारणले अथवा एक्सियल फोर्स र डबल मोमेन्ट को कारणले चाहिने जुन डन्डी छ त्यो डन्डी भन्दा तपाईले कति बढी प्रोवाइड गरिरहनु भएको छ इन्टरेक्सन रेशियो के छ त तपाईले प्रोवाइड गरेको जहिले पनि यो रेशियो सेफ हुनलाई 1 भन्दा कम हुनुपर्छ बढी भयो भने तपाई फेलर कन्डिसनमा हुनुहुन्छ भने थाहा हुन्छ यसलाई ओके गरौ हेर्नुस् न सबै थाहा हुन्छ अहिले सबै फ्याक्टर हेर्नुस् त अब यसमा तपाईले राखेको डन्डी डिजाइन डन्डी भन्दा यसमा थोरै बढाएर राखेकोले 0.95% 94% 90% तर यो 90 भन्दा क्रस गर्यो भने यसरी तपाईको यो तल हेर्नुस् कलरको अब इन्डेक्स पनि तल देखाइदियो है 1 भन्दा बढी भयो भने फेलर नै हुन्छ टोटली रेड कलर देखाउँछ 0.9 to 1 रेशियो भयो भने यो तपाईको के हामी भन्छौ रोज कलर देखाउँछ अथवा पिंक कलर देखाउँछ 0.7 to 9 सम्म येलो कलर देखाउँछ 0.5 to 7 सम्म ग्रीन कलर र 0 to 50 सम्म यो ब्लू कलर तर यो कलर देखाउनु भनेको र सँगसँगै यहाँ हेर्नुस् त फ्र्याक्सन अफ डन्डी पनि डिजाइन रिक्वायरमेन्ट को हिसाबले कति चाहिएको थियो अथवा तपाईले राखेको हिसाबले त्यो डन्डी सबै डिजाइन रिक्वायरमेन्ट को हिसाबले चाहिएको हो कि हैन अथवा ओन्ली त्यसको 17 यो यसमा हेर्दाखेरि हामीले राखेको डन्डीको जम्मा 17.4% चाहिएको छ तर यो भनेको तपाईको नर्मल लंगिट्युडनल डन्डी डिजाइन रिक्वायरमेन्ट को हिसाबले मात्रै भयो भने त्यतिले मात्र पुग्दैन अर्को कुरोहरु पनि छ अर्को कुरो के छ भने अब अलिकति कोड तिर पनि लागौं है म यहाँ कोड तिर लागे डक्टाइल डिटेलिङ कोड हामीले 2016 नै हेरौं यो कोडमा तपाईहरुलाई मैले यो पनि स्टडी गर्न भनेको थिए अब कतिको स्टडी गर्नुभयो आई डोन्ट नो के हामीले सुरुमा पनि के भनेको थियो भने तपाईलाई एउटा त स्ट्रङ कलम विक बीम डिजाइन भन्ने कन्सेप्ट पढ्नु भएको छ कहिले आफा सुन्नु भएको छ आजै सुनिम सर आजै सुन्नु भयो यो भन्दा अगाडि सुन्नु भएकै छैन कहीं सुनेको एउटा क्लास लिनु भएको थियो हाम्रो जगदीश सरले अनि त्यो अर्को रेजिस्टेन्ट डिजाइनको क्लास जस्तो एउटा डिजाइन भन्दा पनि अस्तिको हाम्रो 2072 सालको भूकम्प सम्बन्धी क्लास लिनु भएको थियो स्ट्रङ कलम र ठीक छ अब यो कन्सेप्ट भनेको के हो भने स्ट्रङ कलम विक बीम डिजाइन भनेको के हो त वास्तवमा विक त्यो विक भनेको इन द सेन्स यो हैन कि तपाईलाई चाहिने लोडै अब रेजिस्ट गर्दैन अथवा विथस्ट्यान्ड गर्दैन त्यो हिसाबले विकनेस भनेको हैन कम्प्यारेटिभली क्यापेसिटी अफ कलम भन्दा क्यापेसिटी अफ बीम चाहिँ विक हुनु पर्यो इन केस तपाईले एउटा डिजाइन गरेको फोर्सलाई डिजाइन गर्दै हुनुहुन्छ भने त्यतिसम्म त धान्नै पर्यो तर अर्थक्वेक फोर्समा फेरि पनि मैले तपाईलाई अस्ति कतिपय फ्याक्टरका कुरो गरेका थिए जति म्याक्सिमम फोर्स आउँछ त्यतिकै लागि डिजाइन गर्दैन एउटा त मटेरियल डक्टाइल बिहेभ गर्छ त्यसको हिसाबले पनि स्ट्याटिक डिजाइनको हिसाबले 5 टाइम्स अथवा त्यही डिस्प्लेसमेन्टमा रिक्वायर्ड डिस्प्लेसमेन्टको लागि 5 टाइम्स कम फोर्स घटाउँदा पनि हुन्छ भनेर एउटा त्यो कन्सेप्टमा अब फोर्स घटाइन्छ भने अर्को कन्सेप्ट भनेको तपाईको अब एउटा डक्टाइल डिटेलिङको कुरो गरे भने मैले अर्को कन्सेप्ट भनेको तपाईको अब के हुन सक्छ भने तपाईको अब इभेन डिजाइन फोर्स जुन जतिको लागि हामी डिजाइन गर्यौं त्यो भन्दा बाहेकका फोर्स अथवा रियली नै त्यो भन्दा बाहेकका फोर्स आयो भने त्यो स्ट्रक्चरले अब कसरी फेल हुने त अब हामी यो स्ट्रङ कलम विक बीमको कन्सेप्ट नै तपाईको के को आधारमा यो फिक्स गरेको क्राइटेरिया हो भने त तपाईको डिजाइन फोर्स भन्दा अब स्ट्रक्चर टोटली फेलर कन्डिसनमा जाँदै छ भन्दाखेरि फर्स्टमा कुन चीज फेल हुने त त्यो
हल्ला नगर तिमी जा त्यो रुममा जाऊ न एकछिन पढ न कुन कन्सेप्टमा फेल हुनुपर्छ भने त्यो क्राइटेरियाको हिसाबले हामीले के भन्छौँ भने फर्स्टमा इन केस अब एजुम गर्नुस् कलम फेल भयो भने के हुन्छ एउटा कलम फेल भयो भने त्यो पनि कलम भनौँ न ग्राउन्डकै कलम फेल भइदियो भने त होल बिल्डिङलाई लिएर जान्छ जाँदैन एउटा बिम फेल भयो भने तपाईको दुईटा कोठालाई मात्रै इफेक्टेड हुन्छ सिम्पली अब त्यो कन्सेप्टको हिसाबले पनि तपाईको कलमको क्यापासिटी जहिले पनि बिमको क्यापासिटी भन्दा बढी हुनुपर्छ अथवा फेलर कन्डिसन आयो भने फर्स्टमा कलम हैन कि बिम फेल हुनुपर्छ त्यो एस्योर गर्नलाई अब यसमा तपाईको मोमेन्ट रेजिस्टिङ फ्रेमहरुमा फेलर हुँदाखेरि प्राय तपाईको अब के भन्छौ भने हामी अर्थक्वेक नर्मली फेल हुने भनेको तपाईको ल्याटरल लोड केसमा हो भर्टिकल लोड केसमा त भर्टिकल लोड मात्रै आयो भने स्ट्रक्चर यति स्ट्रङ हुन्छ त्यो हिसाबले कहिले पनि फेल हुँदैन नर्मली फेल हुने भनेकै तपाईको ल्याटरल लोडको बेलामा हो भने त्यतिबेला तपाईको प्लास्टिक हिन्ज फर्मेसन अथवा फेलरहरु तपाईको नियर सपोर्ट अथवा नियर कनेक्सन नै हुन्छ भन्दाखेरि कनेक्सनमा अब कनेक्सनमा बीम र कलम मध्ये कसको क्यापासिटी बढी छ त्यो नै डिसाइड गर्नु भनेको कलमको क्यापासिटी हामीले बढी एस्योर गर्यो भने कलम पहिला फेल हुँदैन पहिला फेल भयो भने हाम्रो बीम फेल हुनु पर्यो न कि कलम फेल हुनु पर्यो है त्यो हिसाबले हामीले एस्योर गर्छौं त्यसको लागि कोडहरुले के रिकमेन्ड गरेको छ पुरानो कोडमा क्लियरली भनेका थिएनन् अथवा कही पनि अब प्र्याक्टिसको हिसाबले हामीले यो नयाँ कोड नआइसक्दा पनि 1.1 सम्म आईएस कोडको हिसाबले कुनै बेला यो ड्राफ्ट कोड अथवा कमेन्ट्री कोडहरु आएको थियो त्यो हिसाबले फलो गरिया थियो भने नयाँ कोडमा यसमा सुधार भएरै आएको छ यो चीज तपाईको कोडको कति क्लजमा भने यही नै होला सायद माथि नै गइसक्यो है एकछिन लाग्छ यही नै हो क्या द डिजाइन मोमेन्ट अफ रेजिस्टेन्स यो यही नै हो तर यो क्लज कति रहेछ फिगर 8 कति क्लजमा रहेछ यो फिगर यही हो यहाँ यही नै रहेछ यहाँ हेर्नु न रिलेटिभ स्ट्रेंथ अफ बीम एन्ड कलम एट ए जोइन्ट त्यो भनेको at each beam column joint moment resisting frame of a moment resisting frame the sum of nominal design strength of column strength को कुरो गर्दै छौ है हामीले डिजाइन स्ट्रेंथ को कुरो गर्दै छौ न कि त्यसको चाहिने मोमेन्ट अथवा आउने मोमेन्ट हैन कि त्यसको रियल स्ट्रेंथ के छ meeting at that joint with nominal strength calculated for the factored axial load in the direction of lateral force under consideration so as to give the least column nominal design strength along each principal plane shall be at least 1.4 times the sum of nominal design strength of beams meeting at that joint in the same plane अथवा कुनै एउटा पार्ट कुनै जोइन्टमा तपाईले 3 डाइमेन्सनमा त दुईटा प्लेन हुन्छ भने एउटा पार्टिकुलर प्लेनको लागि अब मानौ तपाईले यो एउटा जोइन्ट कन्सिडर गर्दै छौ भने यसको समग्रमा भनेको तलमाथि कलम भयो एकचोटी फेलर कस्तो हुन सक्छ भने यसको यतापट्टि र यो यतापट्टि भन्नाले कलमको मोमेन्ट कलमको स्ट्रेंथ भनेको यहाँ तपाईको यहाँ क्लकवाइज मोमेन्ट यहाँ पनि क्लकवाइज तर बीमको हेर्दाखेरि यहाँ एन्टी क्लकवाइज र एन्टी क्लकवाइज सबै एउटै डाइरेक्सनमा गयो भने त त्यो फेलै हुँदैन रिलेटिभ स्ट्रेंथको कुरै आएन हैन भन्दाखेरि कलमको मोमेन्ट एउटा डाइरेक्सनमा र बीमको मोमेन्ट त्यसको अपोजिट डाइरेक्सनमा भयो भने इन केस आयो भने त्यतिबेला कुन चाहिँ पहिला फेल हुन्छ भने हामीले एस्योर गर्नुपर्छ कलम हैन बीम फेल हुनुपर्छ यसको लागि हाम्रो बीमको समेसन अफ मोमेन्ट क्यापासिटी भन्दा कलमको समेसन अफ मोमेन्ट क्यापासिटी बढी हुनुपर्छ र त्यो मिनिमम यो न्यू कोडको हिसाबले 40% ले बढी हुनुपर्छ हेर्नुस् त समेसन अफ एमसी भनेको त्यो जोइन्टमा कलमको तलको पनि र माथिको कलमको मोमेन्ट क्यापासिटी गर्ने हो तर एकचोटी यसरी गर्ने हो एकचोटी यसरी गर्ने हो दुईटै कन्डिसन चेक गर्ने हो हरेक प्लेनमा दुईटा प्लेन पनि हुन्छ एउटा एक्स प्लेन भयो भने एक्स भन्नाले एक्स प्लेन भयो भने अर्को वाई प्लेन हुन्छ दुईटै प्लेनमा चेक गर्नुपर्ने हुन्छ र यसरी हामीले दुईटै कन्डिसनमा यो चाहिँ एस्योर गर्नुपर्छ यसैको लागि हामीले स्ट्रङ कलम विथ बीम कन्सेप्ट भन्छौं अब यसको लागि तपाईले थ्योरेटिकली गर्न के पर्ने हुन्छ त अब तपाईको डिजाइन मोमेन्टले काम लागेन
अब तपाईले डिजाइन गर्नुभयो, डन्डी हालिसक्नुभयो, डन्डी हालिसकेपछि यो मोमेन्ट क्यापासिटी त निकाल्न सकिन्छ सकिदैन भन्नुस् है। कलमको लियो भने तपाईको कलमको लियो भने युनि एक्सियल मोमेन्ट क्यापासिटी लिनु पर्ने होला है, अथवा सिम्पली भनेको यो मोमेन्ट क्यापासिटी भनेकै तपाईको सिम्पली यो मोमेन्ट क्यापासिटी कलमको यसरी लिनु पर्यो भने त्यस्तै बीमको पनि अब यहाँ हेर्नुस् त एउटै पोइन्टमा हामीले रियलमा तपाईले के गर्नुहुन्छ भने माथि फरक डन्डी तल फरक डन्डी राख्नुहुन्छ अथवा रियल कन्डिसन त त्यही नै आउँछ भने यही पोइन्टमा यो भनेको कुन मोमेन्ट भयो भने त वास्तवमा यो भनेको यतापट्टिको बीमको लागि साइगिङ मोमेन्ट हो, यतापट्टिको बीमको लागि यो मोमेन्ट भनेको हगिङ मोमेन्ट हो, तर यहाँ ठ्याक्कै रिभर्स भयो भन्दाखेरि यसैलाई दुईटा कन्डिसन गर्यो भने त यहाँ साइगिङ मोमेन्ट क्यापासिटी भनेको कति हुन्छ त तपाईले त्यहाँ प्रोभाइड गरिसकेको डन्डी र सेक्सन साइजबाट हामी निकाल्न सक्छौं है, सक्छौं सकिन्छ। त्यस्तै कलमको पनि सक्छौं। त्यस्तै अर्को केसमा यहाँ यतापट्टिको हगिङ मोमेन्ट क्यापासिटी यतापट्टिको साइगिङ मोमेन्ट क्यापासिटी यो दुईटै यो केस पनि चेक गर्ने यो केस पनि चेक गर्ने र दुईटै केसमा यो रेशियो मिनिमम आएको तपाईको रेशियो हुन्छ वास्तवमा। मोमेन्ट क्यापासिटी र कलम के रे यो मोमेन्ट क्यापासिटी अफ कलम डिवाइड बाइ मोमेन्ट क्यापासिटी अफ बीम मान्नु यो केसमा तपाईको 1.5 आयो यो केसमा 1.3 आयो भने फाइनल भनेको 1.3 नै भयो र जुनसुकै केसमा 1.4 भन्दा बढी हुनुपर्छ भन्छ। अब यो एस्योर गर्नलाई तपाईले के गर्नुपर्ने हुन्छ फर्स्ट क्राइटेरिया भनेकै हामीले त रियलमा एउटा त तपाईहरुलाई मैले म्यानुअल चेक गर्नु होला कुनै कनेक्सनको तर सफ्टवेयरमा एस्योर गर्नलाई हामीले अहिलेलाई तपाईले आधी पार्ट मात्रै गर्नुभयो आज जुन मैले गराए तपाईहरुलाई कलमको ओभरराइड मात्रै गर्नुभयो। अब हरेक बीममा तपाईले कति कति डन्डी प्रोवाइड गर्ने त बीमको पनि ओभरराइड गर्नुपर्ने अप्सन छ त्यहाँ र त्यो पनि गर्नुपर्ने हुन्छ कम्प्लिट प्रोसेस हामीले फुलफिल गर्ने हो भने। अहिलेसम्म मैले मार्केटमा कसैको डिजाइनमा त्यो चीज पाएको छैन, गर्न चाहिँ पर्छ। मैले पनि अहिलेसम्म अब यत्रो भनौं न म पनि अब 8-10 वर्षदेखि यो फिल्डमा छु, अहिलेसम्म मैले पनि रियल प्र्याक्टिसमा भन्ने भने एउटा बिल्डिङमा बीमको ओभरराइड पनि गरेका थिए, कलमको ओभरराइड त म जुनसुकै केसमा पनि गर्छु है, यो गर्नै पर्ने हुन्छ तर रियल प्र्याक्टिस गर्ने भने सबै गर्नुपर्ने हुन्छ है। अब सबै गर्नलाई बीमको चाहिँ कस्तो केसमा गर्नु भएको थियो सर? के क्रिटिकल केस थियो हैन? अब कुनै बेला म्युनिसिपालिटीले मागेको थियो गरेर ल्याउनुस् भनेर, क्लाइन्टले नै यहाँ माग्दैन र अब क्लाइन्टले अब भनौं न अथवा चेक गर्ने जुन चीज छ एक्चुअली भन्नुहुन्छ भने गर्नै पर्ने हुन्छ अथवा नर्मली तपाईको कम्प्लेक्स बिल्डिङहरु भयो भने गर्न लगाउन सक्छ, तर एज पर कोड फलो गर्ने हो भने त जुनसुकै बिल्डिङमा गर्नु पर्यो त, तर हाम्रो प्र्याक्टिस छैन। मैले त्यो कुरो मात्रै गर्न पर्यो गर्नुपर्ने वास्तवमा कोडलाई फलो गरेर तपाईले सेस्मिक रेजिस्टेन्ट डिजाइन गर्दै हुनुहुन्छ भने सेस्मिक रेजिस्टेन्ट डिजाइनको कोडले त जे भनिया छ डक्टाइल डिटेलिङको कोडले जे भनिया छ सबै फलो गर्नु पर्यो नि त, त्यो हिसाबले सबैमा गर्नुपर्ने हुन्छ र बिस्तारै बिस्तारै यसमा पनि तपाईको धेरैलाई त थाहै थिएन, अझै पनि अब रियल प्र्याक्टिसमा अझै पनि अब भनौं न धेरैलाई अझै पनि थाहा छैन, तर यो बिस्तारै बिस्तारै यिनीहरु पनि अपग्रेड हुँदैछन्, गर्नुपर्ने हुन सक्छ। अब त्यही हिसाबले अब यही चीज तपाईको इन्टरमिडिएट कलममा भयो भने यसरी भयो भने एन्ड कलममा हेर्नुस् त बीम एकातिर मात्रै हुन्छ कलम तलमाथि हुन्छ, यही चीज तपाईको कहिलेकाहीँ टपमा भयो भने अब यो सबै हामीले एन्ड कलम यो सबै भन्यौ है। अब यही चीजमा तपाईले एउटा कोडले एउटा मलाई डिस्काउन्ट दिएको होला। अब के छ भने यो तपाईहरुको सबै बाँकी ठाउँमा त तपाईको तलमाथि कलम भएपछि क्यापासिटी बढी हुन्छ, एस्योर गर्न सजिलै हुन्छ, तर एउटा यसमा डिस्काउन्ट के दिएको होला भने म खोज्छु है, पढ्नुस्। The design moment of resistance of beam shall be estimated based on the principle of mechanics and all the limiting strain states of limit state design at 4, 5, 6 beam column को लागि के भनेको छ? The design moment of resistance of column shall be estimated as in case of beam corresponding to 0 axial force on the design PM interaction diagram। हेर्नुस् है, यसमा तपाईले कलमको लिँदाखेरि कोडले नै भनिसकेको छ कलमको मोमेन्ट क्यापासिटी लिँदाखेरि बीमलाई जसरी मोमेन्ट क्यापासिटी निकाल्नुहुन्छ त्यसरी नै निकाल्ने एक्सियल फोर्स 0 मानेरै यो कोडले भनेको छ। यस्ता चीजहरुमा कन्फ्युज हुनु भन्दा यहाँ पढ्यो भने सबै कुरो भनेको छ र बीमको त सिम्पली तपाईले निकाल्न पर्नु नै भएको छ। एउटै सेक्सनको लागि माथि यहाँ मानु माथि 4 वटा 20 को डन्डी छ, तल 3 वटा 20 को डन्डी छ भने
यहाँ सैगिङ मोमेन्ट क्यापेसिटी कति, हगिङ मोमेन्ट क्यापेसिटी तपाईँले निकाल्न सक्नुहुन्छ। आरसीसी मा पढिसक्नु भएको छ त्यही हिसाबले। एकचोटि भन्नाले हगिङ मोमेन्ट क्यापेसिटी भनेको माथि टेन्सन मान्ने हो, सैगिङ मोमेन्ट क्यापेसिटी भन्यो भने तल टेन्सन मान्ने हो। न्यूट्रल एक्सिस निकाल्नुस् कहाँ पर्छ, कम्प्रेसन स्टिल पनि छ, टेन्सन स्टिल पनि छ, कङ्क्रिट त सधैँ छ। र त्यो हिसाबले अल्टिमेटली अब त्यस्तो कम्प्लेक्स रियल प्रोब्लम नगर्नु भएको होला, तर कन्सेप्ट सबै थाहा छ भने तपाईँले अब निकाल्न चाहिँ पर्ने हुन्छ। अथवा डबली रेन्फोर्समेन्टमा तपाईँले डिजाइन मात्रै पढ्नु भएको होला र डिजाइन बाहेक अब फरक फरक डन्डी छ भने न्यूट्रल एक्सिस डिजाइन गर्दाखेरि त न्यूट्रल एक्सिस ब्यालेन्स सेक्सनको जहाँ पर्छ त्यही मानेर गर्नु भएको होला डबली रेन्फोर्समेन्ट। तर अब अहिलेको सिचुएसनमा के हुन जान्छ भने त्यही नभएर न्यूट्रल एक्सिस फेरि पनि अब निकाल्नु पर्ने हुन्छ। कम्प्रेसन स्टिल पनि त्यहाँ दिएको हुन्छ, टेन्सन स्टिल पनि दिएको छ, कम्प्रेसन साइडको कङ्क्रिटको एरिया पनि कन्सिडर गरेर तपाईँको एक्चुअल न्यूट्रल एक्सिस निकाल्ने छुट्टा छुट्टै केसमा र मोमेन्ट क्यापेसिटी चाहिँ निकाल्नु पर्ने हुन्छ है त्यो गर्नलाई। अब यसमा मैले अर्को कुरो भनेको थिएँ, अब हेर्नुहोस् है एकछिन। त्यसपछि द चेक सेल बी परफर्मड एट, यहाँ अर्को कुरो भने परफर्मड एट इच जोइन्ट फर बोथ पोजिटिभ एन्ड नेगेटिभ डाइरेक्सन अफ सेकिङ। यो भन्न खोजेकै तपाईँको राइट वार्ड सेकिङ भयो भने र लेफ्ट वार्ड सेकिङ भयो भने दुईटा फरक कन्डिसन आउँछ। एउटाले राइट वार्डलाई अर्कोले लेफ्ट वार्ड सेकिङको लागि फरक कन्डिसन आउँछ भनेर यो दुईटै चेक गर्नुपर्ने हुन्छ भन्न खोजेको हो। त्यसपछि तपाईँको इन द प्लेन फर्दर इन द चेक डिजाइन मोमेन्ट अफ रेजिस्टेन्स इन बीम मीटिङ एट ए जोइन्ट सेल बी कन्सिडर्ड इन द सेम डाइरेक्सन एन्ड द सिमिलरली द डिजाइन मोमेन्ट अफ कलम एट द जोइन्ट सेल बी कन्सिडर्ड टु बी इन द डाइरेक्सन अपोजिट टु द्याट अफ द मोमेन्ट इन द बीम। फिगरमै दिएको छ, मैले अघि नै बुझाइदिएँ। This check shall be waived at all joints at roof level only in building more than 4 story tall। अब हेर्नुहोस् है, 4 story भन्दा अग्लो बिल्डिङ छ भने तपाईँले रुफमा यो डिजाइनलाई छोड्न सकिन्छ भनेको छ है। shall be waived तपाईँले त्यहाँ पनि एस्योर गर्नुहुन्छ भने द्याट्स ओके, तर रुफमा छोड्न चाहिँ कोडले दिएको छ, किनभने रुफमा पनि एस्योर गर्नु तपाईँको एकदमै गाह्रो हुन्छ कि। रुफमा भयो भने माथि त कलम हुँदैन, कलम एउटै हुन्छ, दुईतिर बिम हुन्छ, त्यो एस्योर गर्न एकदमै गाह्रो भएकोले कोडले पनि अब यो गर्न गाह्रो हुन्छ अथवा एचिभै गर्न गाह्रो हुन्छ भने यसलाई छोड्न मिल्छ अथवा छोड्न सकिन्छ, एक हिसाबले भनिदिएको छ है। त्यो मैले तपाईँलाई यही नै भनिदिएँ है। दिस चेक शैल बी वेभ्ड एट द अल जोइन्ट एट रुफ लेभल ओन्ली इन बिल्डिङ मोर देन 4 story टल। 4 story भन्दा माथि छ भने मात्रै भनेको छ, तलकोलाई त्यो पनि हैन। The provision of 7(2) are not applicable for flat slab structure। र फ्ल्याट स्ल्याब स्ट्रक्चरको नाम त सुन्नु भएको होला, सुनेको सर। जसमा बीम हुँदैन, कलम मात्रै हुन्छ र स्ल्याब मात्रै हुन्छ। हो त्यस्तो स्ट्रक्चर भयो भने त्यस्तो स्ट्रक्चरमा अब यो गरिरहनु पर्दैन भन्यो के। अब त्यो गर्नै सकिँदैन, त्यहाँ कसरी गर्ने भनेर त्यस्तो स्ट्रक्चरमा गर्न पर्दैन भनेको हो। बीमै छैन कसरी चेक गर्ने भनेर गर्न पर्दैन भनेको। यसको लागि मैले तपाईँलाई के भन्यो भने आदि तपाईँले कलमको ओभरराइड गर्नुभयो, बीमको गर्नु भएन। रियलमा त अब तपाईँहरूले प्र्याक्टिस गर्नु छ भने अब बीमको पनि ओभरराइड गर्नुहोस् म भन्छु, र यो चिजहरू एस्योर गर्नुहोस्। अहिलेलाई बीमको ओभरराइड नगरे पनि हजुर त्यो भनेपछि त्यो बीमको मोमेन्ट अफ रेजिस्टेन्स निकाल्नु पर्यो, अनि त्यो कोलमको भन्दा 1.4 टाइम्स कम छैन भने चाहिँ बीमको अब मोमेन्ट अफ रेजिस्टेन्स घटाउनु पर्यो सर। मोमेन्टको रेजिस्टेन्स घटाउने कि कलमको बीमको डन्डी घटाउनु जस्तो कुरो भयो नि त सर। हैन त सर, मोमेन्ट अफ रेजिस्टेन्स बीमको क्यापेसिटी त कन्स्ट्यान्ट राख्नु पर्ला। दुईटा सिचुएसन हुन सक्छ, बीमको घटाउने कि कलमको बढाउने। थिङ गर्नुस् त, अब त कलमको बढाउनु पर्ने जस्तो होला नि सर। हैन कलमको बढाउनु पर्यो, किनभने बीममा त तपाईले जति चाहिने मोमेन्ट आउँछ त्यति त राख्नु पर्यो नि, त्यसलाई त घटाउन पाइएन नि जुन डिजाइन लोडको लागि डिजाइन गर्नु भएको छ भने। त्यसकारण तपाईको कलमको डिजाइन खास गरी अब खाली डिजाइन लोडले मात्रै गाइड गर्ने हैन कि तपाईको यो स्ट्रङ कलम विक बीमको क्राइटेरियाले पनि एकदमै गाइड गर्छ। कहिलेकाहीँ तपाईको डिजाइन लोडले सानै भए पनि हेर्नुस् न, यिनीहरुमा तपाईको जम्मा हेर्नुस् त यही पनि जम्मा 34, 33%, 26% मात्रै युज भएको छ। तर बीम कलम क्यापेसिटी यही जोइन्टहरुमा हेर्नु हो भने केही पनि हामी हेर्न चाहिँ अहिले ओभरनाइट नगरे पनि हेर्न सकिन्छ। हामीले यहाँ हेरौं,
यसले अब बीमको डिजाइनै मोमेन्टलाई यसले चेक गरिदिन्छ है। अहिलेलाई डिजाइन मोमेन्टले सैगिङ मोमेन्टको म्याक्सिमम मोमेन्टलाई लिदिन्छ र हगिङ मोमेन्टको म्याक्सिमम मोमेन्ट लिदिन्छ तपाईले नगरेको अवस्थामा। तर रियलमा त्यो ओभरराइड गरेरै गर्नुपर्ने हुन्छ मैले भने। अहिलेलाई अब डिजाइनै मोमेन्टको आधारमा चेक गर्दाखेरि हामीले यहाँ हेरौँ त यसमा हामीले कलम बाइ बीम क्यापासिटी रेशियो, यहाँ बीम बाइ कलम पनि छ, उल्टो हेर्न मिल्छ। हामी यो सिधा हेरौँ, उल्टो हेर्दाखेरि त्यो 0.4 को सट्टा 0.4 को रेसिप्रोकल को हिसाबले हेर्दाखेरि यो जहिले पनि सजिलो हुन्छ। यो हेर्दाखेरि के देखियो हेर्नुस् न अब हेर्नुस् हामीले 600 को कलम राख्दाखेरि सबैमा सेफ आयो, एकदमै सफिसिएन्टली सेफ आएको छ। मैले त्यही भएर अब कहिलेकाहीँ कलमको साइज यो भन्नाले अब यो रेशियो तपाईको जति धेरै बढी भयो भने त्यति राम्रो हुन सक्छ कहिलेकाहीँ। अब 600 को कलम राखेर अब एकदमै सफिसिएन्टली सेफ आयो हेर्नुस् त। तपाईको 2 भन्दा कम कहीं छ सायद छदै छैन, यो स्ट्रक्चर सेफ छ पनि है। कहीं कहीं हेर्नुस् त 1.8 छ, 1.8 छ, तर 1.4 भन्दा कहीं पनि कम छैन अहिलेलाई। भन्नाले तपाईले इकोनोमाइज गर्न मन लाग्छ भने यसलाई 500 को कलममा गएर पनि ट्राई गर्न सक्नुहुन्छ, त्यसरी पनि चेक गर्न सकिन्छ। तर सबै कुरो चेक गर्नुपर्ने हुन्छ त्यो हिसाबले। अरु एलिभेसनमा पनि हेरौँ न, यो हामी एलिभेसन 1 मा हेर्यौं। यो भनेकै फेरि दुईटा प्लेनको भनेको एकातिर भनेको यहाँ दुईटा हुन्छ भने यो एउटा प्लेनको हुन्छ भने यो अर्को प्लेनको हुन्छ है, एउटा एक्स प्लेनको भने अर्को वाइ प्लेनको दिएको हुन्छ यो हरेक जोइन्टमा। त्यस्तै हामीले अर्को कुरो अर्को एलिभेसनमा पनि गएर हेरौं। 2 मा हेर्दाखेरि पनि त्यही छ सिनारियो, भन्नाले सबैतिर पासै छ। माथितिर हेर्दाखेरि तपाईको के देखियो भने बढी भ्यालु देखिएछ, बिचतिर अनि ठिक्क ठिक्कको भ्यालु देखिएछ, फाउन्डेसनमा त झन् बढी, किनभने यहाँ त डिजाइन फोर्स एकदमै कम हुन्छ नि त। भन्नाले त्यो हिसाबले भनौं न। अथवा यहाँ तपाईको यो क्यापासिटी अथवा के भन्छौं भने हामीले बेन्डिङ क्यापासिटीहरु पनि अथवा यहाँको हिसाबले यो प्लिन्थ बीमहरुमा तपाईको अथवा भनौं न ग्राउन्ड फ्लोर बीममा एकदमै कम डन्डी मागेको हुनाले त्यहाँ रिजिडिटी भएको हिसाबले यहाँ पनि बढी रेशियो नै देखाउँछ। तर बिचतिर हेर्दाखेरि ठिक्क ठिक्क कुनैमा 2.1 यहाँ हेर्नुस् कुनैमा अब 1.8 जे होस् यो अहिलेलाई हाम्रो सबै पास जस्तो देखिएको छ। हेर्दाखेरि यो सबैमा यो रेशियो फेरि पनि तपाईको यो ओभरराइड नगरेर पनि देखाउन चाहिँ सक्ला। तर त्यति बेला कलमको पनि तपाईको युनिएक्सियल क्यापासिटीले इन्टरनली चाहिँ देखाउँछ, तर त्यति बेला कहिले पनि पास हुँदैन। त एटलिस्ट अब भनौं न कलमको ओभरराइड गर्ने चलन चाहिँ एकदमै आइसक्यो। रियलमा म त के भन्छु भने तपाईहरु बीमको पनि सक्नुहुन्छ भने ओभरराइड गर्नुस्, एकचोटी ट्राई गर्नुस्। अहिले गरिएन भने फेरि सिकिदैन, सिक्ने बेला यही हो। त्यसकारण एकचोटी बीमको, तर बीमको ओभरराइड गर्दाखेरि कलम जतिको सजिलो छैन है, एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। कलम भन्दा पनि कलममा तपाईले जति गाह्रो फिल गर्नु भएको होला बीमको ओभरराइड गर्न अझै गाह्रो हुन्छ। फर एक्जाम्पल म तपाईहरुलाई अहिले अब देखाउँछु होला अब एकछिन है। र अर्को कुरो के भन्छ भने अब यसको शियर डिजाइन तपाईले एक्चुअल ओभरराइड डन्डी गरिसकेपछि शियर डिजाइनको पनि क्राइटेरिया हेर्नुस् त। अब शियर रेन्फोर्समेन्ट डिजाइन गर्नलाई के क्राइटेरिया बनेको थियो यहाँ हेर्नुस् त। बीमको शियर रेन्फोर्स डिजाइन गर्नलाई एउटा त सबै लोड कम्बिनेसन छदै छ, मैले एकचोटी चर्चा गरेको थिएँ तपाईहरु सम्झिनु भयो भने। अर्कोमा के भन्छ भने उले एउटा त सबै लोड कम्बिनेसन छदै छ र अर्को के हुन्छ भने स्वे टु लेफ्ट र स्वे टु राइट को हिसाबले, फर स्वे टु राइट को हिसाबले तपाईको यहाँ दुईटा लोड कम्बिनेसन अथवा VU एट एन्ड A र एट B एन्ड B भन्नाले यो भनेको एउटै लोड कम्बिनेसन भयो। एन्ड A मा र एन्ड B मा कति शियर फोर्स चाहिँ डिजाइन शियर फोर्स राख्ने भने डेड लोड को 1.2 फ्याक्टर मात्रै राख्ने। 1.5 मा हामी गरिरहेका हुन्छौं लोड कम्बिनेसन डिजाइनको लागि, तर त्यसलाई 1.2 मा कन्भर्ट गरेर यो कति शियर आउँछ त्यो शियर यहाँ राख्ने माइनस 1.4 टाइम्स यो तपाईको मोमेन्ट क्यापासिटी अथवा स्वे क्यापासिटी को लागि। यो भनेको फेरि पनि तपाईको यहाँ फिगरमा पनि हेर्नुस्, यो भनेको यहाँको यो भनेको तपाईको लेफ्ट इन्ड को सैगिङ मोमेन्ट क्यापासिटी हो, राइट इन्ड को हगिङ मोमेन्ट क्यापासिटी। यसरी A भनेको A इन्ड, S भनेको सैगिङ क्यापासिटी।
U भनेको तपाईको क्यापेसिटी अल्टिमेट क्यापेसिटीलाई U डिनोट गरेको छ B भनेको B एन्ड हगिङ मोमेन्ट क्यापेसिटी भने यसमा ठ्याक्कै U A एन्ड हगिङ क्यापेसिटी र यसमा सैगिङ क्यापेसिटी यसरी दुईटै हरेक केसमा यो यहाँ हेर्दाखेरि हरेक बीमको एउटा एन्डमा दुईटा लोड कम्बिनेसन यो पनि थप्यो भन्नाले तपाईको गिवन कन्डिसन लोड कन्डिसन जति छ त्यो र यो लोड कन्डिसन दुईटा हरेक एन्डमा थपिएर यो भन्नाले यो A एन्डमा एउटा यो भयो B एन्डमा एउटा यो भयो र एउटा यो भयो त्यसरी थपिएर यसबाट शियरको डिजाइन गर्नुपर्छ र यो लोड कन्डिसनले फेरि पनि तपाईको यो मोमेन्ट क्यापेसिटीलाई नै गाइड गर्छ यो के हो त अघिको मैले तपाईहरुलाई स्ट्रङ कलम विक बीम क्यापेसिटी एस्योर गर्नलाई गरेको भने यो के एस्योर गर्नलाई गरेको अलि थिंक गर्नुस् है ल मै भनिदिन्छु यो सोए भने हैन सुए भने पनि जे भने पनि त्यो एस्योर यहाँ बेसिक कुरो के गरेछ भने कोडले किन यो गरेको हो भने तपाईको हामीले सेस्मिक रेजिस्टेन्ट डिजाइन गर्दाखेरि ब्रिटल फेलर अलवेज एभोइड गर्नुपर्छ भन्नाले डक्टाइल फेलर एस्योर होस् भन्न खोजेको त्यो भनेको के हो त फेलर भए पनि डक्टाइल फेलर कुन फेलर डक्टाइल हुन्छ एउटा त मोमेन्ट पनि हुन सक्छ मोमेन्ट फेलरको त कुरो छदै छ तर मोमेन्टमा प्राय अब आरसीसी बिल्डिङमा तपाईको दुवैतिर डन्डी भएपछि तपाईको ब्रिटल फेलर मोमेन्ट फेलरमा एकदमै कम चान्सेस हुन्छ हरेक सेक्सनमा तपाईको चारैतिर बीमको तलतिर माथितिर डन्डी हुन्छ एउटा यो सिम्पली भन्नु पर्दाखेरि अथवा तपाईको दुवैतिर मोमेन्ट आएपछि तपाईको जहिले पनि फेल डन्डी नै हुन्छ त्यहाँ डन्डी नै यति एक्सेसिभ हुन्छ नर्मल एउटा सिम्पली सपोर्टेड बीमको हामी कुरो गरेका छैनौं रियल बिल्डिङमा टपमा पनि तपाईको बटम भन्दा टपमा डन्डी बढी हुन्छ सपोर्टहरुमा र प्लास्टिक हिन्ज पनि फर्म त्यही हुने हो भने प्राय मोमेन्ट फेलर भनेको डक्टाइलै फेलर हुन्छ र अर्को कुरो भनेको शियर फेलर जहिले पनि ब्रिटल फेलर हुन्छ शियर फेलर के हुन्छ जहिले पनि शियर फेलर डक्टाइल भएको सुन्नु भएको होला अथवा कोही पढ्नु भएको छ छैन भन्नाले शियर फेलर भनेको जहिले पनि ब्रिटल फेलर हुन्छ ब्रिटल फेलरलाई हामीले एभोइड गर्नलाई यो मोमेन्ट क्यापेसिटी जति छ मोमेन्ट क्यापेसिटी भन्दा पनि अब हेर्नुस् त यो भनेको तपाईको इक्विभ्यालेन्ट शियर दुईटा एन्डको इक्विभ्यालेन्ट शियर यहाँ कति आउँछ त यो एन्डमा अथवा यो एन्डमा र सँगसँगै डेड लोड र लाइभ लोडको फ्याक्टर पनि 1.5 नराखेर 1.2 रिकमेन्ड गरेको छ त्यो सँगसँगै इफेक्ट गरेर र मोमेन्ट क्यापेसिटीबाट जति इफेक्टिभ शियर आउँछ अथवा त्यसको इक्विभ्यालेन्ट अथवा साइमल्टेनियस फेलर हामीले भन्ने हो भने त यो मोमेन्ट र यो मोमेन्ट आयो भने त्यति बेलै त्यसको इक्विभ्यालेन्ट शियर कति आउँछ त फेलरको टाइममा भने यति मात्रै आउँछ तर शियर डिजाइन यसलाई पनि 1.4 टाइम्स बढी गर्ने भन्छ त्यही भएर यो मोमेन्ट क्यापेसिटीको इक्विभ्यालेन्ट जुन शियर छ त्यसलाई 40% ले बढाइदिने शियर डिजाइनको लागि ताकि शियर फेलर अब कुनै हालतमा पनि नहोस् र यो क्राइटेरिया तपाईको शियर डिजाइनको क्राइटेरिया यही भएर यो ओभरराइड गरिसकेपछि हुनुपर्ने गरेको कारण नै त्यही हो ताकि जहिले पनि तपाईको शियर फेलर एभोइड गर्ने जहिले पनि त्यस्तै यो बीममा गरेको छ भने कलममा पनि त्यही कुरो गरेको छ कलमको अलिकति फर्मुला यहाँ अब छुट्टै छ यहाँ कलमको पनि शियरको लागि त्यहाँ डेड लोड लाइभ लोड आए पनि यहाँ क्यापेसिटीको कुरो मात्रै आउँछ कलममा यहाँ छ है फिगर साइड तल होला फर्मुला यो हो कहाँ छ फिगर यहाँ छ यसको इक्विभ्यालेन्ट शियर कलममा आउने भनेको फेरि पनि यो बीमकै क्यापेसिटीले आउँछ भनेर दिएको छ अब यसको डिटेल थ्योरीमा अहिले हामी डिटेल जान्दैनौं तर एकचोटी यतापट्टि सैगिङ यतापट्टि हगिङ यतापट्टि सैग के रे यो हगिङ र यतापट्टि सैगिङ गरेर दुईटै केस हेर्नुपर्छ तपाईको र यही इक्विभ्यालेन्ट शियर भनेको यहाँ आउने हो अथवा यो लेफ्टवार्ड आयो र अथवा राइटवार्ड आयो सुए भयो भने त्यो दुईटा छुट्टै छुट्टै सुएको केसमा यसरी र यसको इक्विभ्यालेन्ट हाइट भनेको एचएसटी भनेको मिड अफ कलम यहाँदेखि यहाँ लिन्छ र यसको हिसाबले यो फर्मुला भनेको यसरी चाहिँ निकालिन्छ सुए टु राइट भयो भने शियर कलममा यति र यो सबै तपाईको अब बीमको उसको लेफ्ट र राइटमा भएको बीमको क्यापेसिटीबाट आउँछ मोमेन्ट क्यापेसिटी एक्चुअली मोमेन्ट क्यापेसिटी हो डिजाइन मोमेन्ट हैन है र त्यस्तै सुए टु लेफ्ट भयो भने यसरी आउँछ एकातिरको यो ए इनको अघि बी इनको साइगिङ यसमा ए इनको साइगिङ बी इनको अघि डिवाइड बाइ एचएसटी भनेको तपाईको तल्लो फ्लोरको मिडबाट अप्पर फ्लोरको मिडसम्मको स्टोरी हाइट अथवा सिम्पली स्टोरी हाइट लिँदा हुन्छ
त्यसरी कलमको पनि एस्योर गर्छौँ। तर यो सबै एस्योर गर्नलाई तपाईँले रियली डिजाइन गर्ने भने त अब के चाहियो त, बिमको पनि डन्डी ओभरराइड गर्नै पर्ने भयो कि भएन भन्नुहोस् त। रियली तपाईँले राखिसकेको डन्डी, लङ्गिचुडनल डन्डी राखिसकेपछि बल्ल चाहिँ तपाईँले सियरलाई डिजाइन गर्ने हो। अथवा सुरुमै यो सफ्टवेयरले डिजाइन गरेको फाइनल डिजाइन होइन बुझ्नुपर्ने हुन्छ। र त्यसको लागि अब तपाईँहरूले आज कलमलाई गर्नुभयो, बिमलाई पनि गर्नुहोस्, अनि त्यसपछि बल्ल फाइनली तपाईँको कलम डिजाइन के अरे सियर डिजाइनको डन्डी बल्ल त्यहाँबाट एक्सट्र्याक्ट गर्ने हो। तर अब बिम डिजाइनको कुरो गर्दाखेरि अब म एकचोटि तपाईँहरूलाई कुनै बिममा चाहिँ जाउँ। अब यो सबै लगभग यसमा त के अरे मोमेन्ट क्यापासिटी एट जोइन्टमा तपाईँको सबै ठिकै देखियो। अब यसपछि हेर्ने भनेको अरू के हुन सक्छ, डिजाइन। अघि क्वेसन सोध्नु भएको थियो है, ओभरराइड किन गरे भने एन्सर त अब सबै आयो होला नि हैन? आयो सर। हो, त्यही भएर मैले अब यो एन्सर दिनलाई नै एक लाइनमा दिन गाह्रो थियो, त्यही भएर मैले यो क्लास लिन्छु भन्नेको कारण नै त्यही हो। र यो कोडहरू तपाईँहरू लाइन टु लाइन सबै पढ्नुहोस्। अब यसपछि मैले तपाईँहरूलाई अरू यसमा डिस्प्ले डिजाइन इन्फर्मेसनमा यो हेर्यौँ सर। यो टर्सनमा नि त्यो नन ब्रिटल त होला हैन, मतलब डक्टाइल नै होला। टर्सन फेलर कि अब फेल त हुँदैन होला सायद, तर फेरि भएछ भने टर्सन फेलर अब दुईटा कुरो छ। एउटा तपाईँले मेम्बरको टर्सन कुरो गर्दै हुनुहुन्छ कि होल बिल्डिङको? बिल्डिङ त हैन सर, मेम्बरकै कुरा गरेको मैले अहिले। मेम्बरको टर्सन तपाईँको फेलै हुँदैन है प्राय। तपाईँलाई के मैले अघि नै त्यो कोडमा पनि भनेको के थियो भने तपाईँले मिनिमम एउटा रेनफोर्समेन्ट सियर रेनफोर्समेन्ट राख्नु भयो भने टर्सनल क्र्याक भित्रभित्र चाहिँ हुन्छ, फेलरै हुँदैन। तर तपाईँले फिटिक्कैमा टर्सनल सानो पनि क्र्याक हुन दिन्न भनेपछि तपाईँले टर्सनल क्यापासिटी फुल क्यापासिटीमा डिजाइन गर्नुपर्ने हुन्छ। अहिले हामीले नेग्लेक्ट गरेका छौँ, त्यो चाहिँ गर्न पाइएन। तर त्यो कुरो एनालाइसिसमै गर्नुपर्ने हुन्छ। एनालाइसिस गर्दाखेरि फुल टर्सनमा गर्ने अनि पछि टर्सनको डिजाइन नगर्ने चाहिँ पाइँदैन है। यो कुरो त क्लियर हुनु भएको छ नि हैन? भन्नाले हामीले एनालाइसिस गर्दाखेरि हाम्रो मेम्बरले टर्सन लिँदैन भनेर एनालाइसिस गर्नुपर्ने हुन्छ, ताकि त्यो टर्सन नलिने चिजहरू रिडिस्ट्रिब्युट गरेर त्यसको ल्याटरल अथवा त्यसको नर्मल डाइरेक्सनमा भएका मेम्बरहरूको परपेन्डिकुलर अथवा के अरे मोमेन्टको रूपमा ट्रान्सफर होस्। त्यो एनालाइसिसमै गर्नुपर्ने हुन्छ त्यो एजुम्सन। त्यो कुरो त बुझ्नु भएको होला नि हैन? अथवा मैले त्यो चिजलाई अझै भन्नु पर्यो भने म एउटा प्लानमा जाउँ कुनै। ल हेरौँ, अब एकछिनको लागि मानौँ अहिलेलाई हामीले के एजुम्सन गरेका छौँ, हाम्रो मेम्बरले टर्सन लिँदैन अथवा यो मेम्बरले टर्सन लिँदैन। तर रियलमा के हुन्छ, यो मेम्बरले मात्र टर्सन आउँछ हैन, तर हामीले लिँदैन भनेर डिजाइन गर्यो। एनालाइसिस गर्दाखेरि लिन्छ भनेर डिजाइन गर्यो भने यसलाई टर्सनमा डिजाइन गर्नै पर्ने हुन्छ, नेग्लेक्ट गर्न पाइँदैन। तर एनालाइसिसमा यसले लिँदैन भन्नुको मतलब त यसलाई अब हामीले घुम्न दिने हो। तर घुम्न दिएपछि यसले आउन सक्ने टर्सन अथवा इनमा आउन सक्ने टर्सन त अब यसमा नआएर यसले ट्रान्सफर के हुन्छ, यो कलममा अथवा यो बिममा त्यसको इफेक्ट एज ए मोमेन्ट केही न केही डिफरेन्सेसहरू देख्न सक्नुहुन्छ। त्यो भनेको एनालाइसिसमै त्यही भएर कन्सिडर गर्न भनेको टर्सनल डिजाइन नेग्लेक्ट गर्ने हो भने अथवा नगर्ने हो भने, र टर्सनल डिजाइन नगर्ने हो भने मिनिमम सियर रेनफोर्समेन्ट राखे पुग्छ, जुन कि सियर क्राइटेरियाले पनि त्योभन्दा बढी नै आएको हुन्छ। त्यसकारणले हामी त्यो पनि इकोनोमिक डिजाइनको लागि गर्न सक्छौँ। तर अब कतिपय केस स्ट्रक्चरहरू स्पेशल स्ट्रक्चरहरू हुन सक्छ। अब हामीले बिल्डिङमा त नभनौँ, कहिलेकाहीँ त्यस्ता स्ट्रक्चर त्यहाँ सानोभन्दा सानो क्र्याक पनि नदिने त्यस्तो खालको स्ट्रक्चरहरू डिजाइन गर्यो भने फुल टर्सनमा पनि डिजाइन गर्नुपर्ने हुन सक्छ। त्यसको लागि अब कोडले तपाईँको बिल्डिङको केसमा नेग्लेक्ट गर्न सक्ने क्राइटेरिया दियो भने स्पेशल स्ट्रक्चरहरूमा भयो भने त्यस्तो खालको हुन सक्छ। अहिलेलाई हामीले बुझौँ। अब यसपछि म यति त तपाईँहरूले बुझाए, धेरै क्लियर भएको होला मेरो विचारमा। र यसपछि तपाईँले डिटेलिङ अहिलेलाई यही मान्ने हो भने त तपाईँको कलम डिटेलिङको फाइनल डन्डी तपाईँले अहिलेलाई जे प्रोभाइड गर्नुभयो त्यही नै हुनु भयो है। त्यही नै अब फाइनल डिटेल दिने हो। तर फाइनल डिटेलिङ गर्दाखेरि पनि अलिकति डिटेलिङको कुरो पनि म एकैछिन है, एलिभेसन कुनैमा जाउँ न।
अब यसमा मैले लङ्गिट्युडनल रेन्फोर्समेन्टमा जाउँ। सर यो कोलमको चाहिँ टोर्सनमा फेल हुन सक्ने चान्स कतिको होला? अब केही गरी फेल भयो भने त यसको यो क्राइटेरिया पनि छ जस्तो लागेन मलाई यो कोडमा। बिमको यस्तो चाहिँ छ, छ के कलम टर्सनमा फेल हुने कन्डिसन बिल्डिङमा आउँछ, कसरी आउला त्यो कन्डिसन? त्यही त्यो हुन्छ कि हुँदैन भनेर सोचेको। नर्मली हुँदैन, किनभने तपाईँको होल बिल्डिङमा टर्सन आउनु भनेको त इन्डिभिजुअल कलमहरूमा मोमेन्ट, कुनैमा राइटवार्ड कुनैमा लेफ्टवार्ड, त्यसैले रेजिस्ट गर्छ नि। शियरको रूपमा आउनुभयो भने सर हो, होल बिल्डिङको टर्सन भनेको इन्डिभिजुअल कलमहरूमा शियरको रूपमा, कुनैमा राइटवार्ड र कुनैमा लेफ्टवार्ड, त्यसैले डिस्ट्रिब्युट 3 डाइमेन्सन स्ट्रक्चरमा। त्यही भएर टर्सनले खासै र अर्को कुरो गर्नै पर्यो भने अब भनौँ न बिमको डिजाइन टर्सनमा डिजाइन हुने क्राइटेरिया पढ्नु भएको छ, कलममा टर्सन आउने कुनै क्राइटेरिया अहिलेसम्म पढ्नु भएको छ? अहिलेसम्म त्यसमा सफिसियन्ट कामै भएको छैन, अथवा भए पनि यसको कुनै सिग्निफिकेन्स छैन भनेर खोज्नु भयो भने पक्कै पनि पाइन्छ होला रिसर्चहरू। अब ब्याचलरको स्कोप भन्दा माथि गयो, तर कसैलाई इन्ट्रेस्ट छ भने त्यो खोज्यो भने पक्कै पनि त्यसको डकुमेन्ट पाइन्छ। तर अहिलेसम्म हामीले पढेको कलमको लागि टर्सन डिजाइन कहीँ पढ्नु भएको छ, कहीँ पढेको छैनौँ है। त्यसको मतलब के त, यसको सिग्निफिकेन्स छ कि छैन? इन्ट्रेस्टेड छौ भने खोज्न सक्छौ वास्तवमा सिग्निफिकेन्स हो कि होइन, अथवा यो गर्नै नसकेर के गरे हो खोज्न चाहिँ हामी पक्कै पनि सक्छौँ होला। र नर्मली कलममा टर्सन आउने केस नर्मली तपाईँको फ्रेम्ड स्ट्रक्चरमा एकदमै कम चान्सेस हुन्छ है। मैले त देख्दिनँ कस्तो केसमा आउला, फ्रेम्ड स्ट्रक्चरमा त आउँदैन, कस्तो केसहरूमा आउन सक्छ? बिल्डिङको भनेको एक्सिस ट्याक्कै त्यही उसमा पिलरमै मतलब कोलममै पर्यो भने चाहिँ आउन सक्छ कि ट्याक्कै बिल्डिङको जुन रोटेसन हुने एक्सिस हुन्छ त्यो चाहिँ रोटेसन हुने एक्सिस सेन्टर कलममै पर्यो भने? हजुर सर। सर यो सिमेट्रिक प्लान नभएको बिल्डिङहरूमा चाहिँ अनि अर्थक्वेक लोड आउँदाखेरि कुनै साइडमा चाहिँ धेरै नै टोर्सन आउन सक्छ कि जस्तो लागेको सोचेको मैले। होइन, कलममा मलाई लाग्छ अझै त्यो टर्सन एकदमै कम आउँछ। तपाईँको टर्सनल भ्यालु यसैमा हेर्नुहोस् न, अहिले नै हामीले टर्सन त नेग्लेक्टै गरेका छौँ, नगरे पनि अब यसमा तपाईँले एकचोटि यो डायग्राम नै हेर्नुहोस् न, टर्सनको भ्यालुहरू कति आउँछ त? आए पनि एकदमै नेग्लेक्ट एकदमै सानो भ्यालु आउला है। टर्सनको भ्यालुहरू एकचोटि हेरौँ त, हेर्नुहोस् त कलमहरूमा यो मोमेन्ट यो बिमहरूमा बरु आउँछन् पनि, यहाँ हेर्नुहोस् कति भ्यालु छ। यति ठुलो भ्यालु देखाएको पनि तपाईँको 0.00677 युनिट के होला आई डोन्ट नो, के हो यो युनिट एकचोटि हेरौँ न यहीँ गएर। किलो न्युटन मिटर, यो भनेको एक्सियल फोर्स टर्सन किलो न्युटन मिटरमा हेर्नुहोस् त म्याक्सिमम नै तपाईँको यो 0.06 अथवा के छ यति छ भने कलमहरूमा कहीँ देखिएको छ टर्सन हेर्नुहोस् त। तर यो टर्सन बढी पनि हुन सक्छ। अहिलेलाई हामीलाई के अरे 1% अथवा 0.1% मात्रै लिने गरी गरेछ भने कुनै कलममा आएको पनि छ है। यो कलममा हेर्नुहोस् यहाँ आएको छ, कति भ्यालु छ त? आए पनि कति छ हेर्नुहोस् त भ्यालु 0.0547 किलो न्युटन मिटर, एकदमै कम छ। र यो टर्सन आएर त्यही भएर कोडले तपाईँको डिफरेन्ट रिसर्च बेसिसमै के भनेको छ भने यस्ता टर्सनहरू आए पनि तपाईँले मिनिमम रेन्फोर्समेन्ट राखिदिनु भयो भने त्यसले इन्टरनल क्र्याकहरू हुन्छन् तर त्यसलाई बाहिरसँग प्रोपेगेट हुन दिँदैन। र त्यो इन्टरनल क्र्याक पनि एकदम माइनर हुन्छ, माइक्रो एमएममा नैनोमिटरहरूमा हुन सक्छ। त्यो हिसाबले भन्न खोजेको हामीले त्यसरी डिजाइन गर्यो भने। र यही चिज तपाईँहरूले टर्सन नेग्लेक्ट नगरिकन गर्नुहोस्, पक्कै पनि टर्सनको भ्यालु आउँछ होला। तर त्यति बेला पनि कलमको केसमा हामीलाई टर्सन डिजाइन गर्न कुनै अहिलेसम्म हामीले कुनै कलमलाई टर्सन डिजाइन कसरी गर्ने कहीँ पढेकै छैन जस्तो मलाई लाग्छ। छ कहीँ हामी केही चर्चा गरेको छैन। त्यो भनेको अहिलेसम्म त्यो डेभलपै गरेका छैन। किन डेभलप गरेका छैन, त्यसको सिग्निफिकेन्स के हो त? अब यसमा डिटेल स्टडी अब पछि रिसर्चको टपिक कसैलाई इच्छा लाग्यो भने बनाउन सक्नुहुन्छ है। अब त्यसलाई अहिलेलाई त्यसै थाती राखौँ। एनिवे अब हामीले अब यो केमा थियौँ, अब म खास गरी तपाईँहरूलाई बुझाउन खोजेको अब राइटको कुरो थिए। अब यो मोमेन्ट सियर डायग्रामहरूको कुरो पनि अब तपाईँहरूको यहाँ त छँदैछन्। यो डायग्रामहरू त एकचोटि पहिला पनि हामीले चर्चा त गरेकै थियौँ होइन? हेर्न मन लाग्यो भने यस्तै यो M33 अब हेर्नुहोस् यसरी देखिन्छ।
बीम र कलमहरुमा सबै यो भ्यालु सहितको हेर्नु पर्यो भने यहाँ हेर्नुस् त यहाँ हगिङ मोमेन्ट मात्रै आयो हेर्नुस् M33 गर्दा पनि यो दुईतिरको कहिलेकाहीँ तपाईको स्पान इफेक्टले कारणले यो लोड कम्बिनेसन पनि हेर्नु पर्छ अहिले कुन लोड कम्बिनेसनमा छौ हामीले थाहै भएन कहीं देखाइदिन कहाँ छ यो वाल लोडमा छ यो वाल लोडको कारणले हेर्नुस् त यसमा ठुलो वाल लोड आएपछि बिचमा सैगिङ मोमेन्ट आउनै पाउँदैन यस्ता कन्डिसन पनि हुन्छ रियल स्ट्रक्चरमा है अब यसमा M22 हेर्यो भने त M22 भने कलममा त हुन्छ बीममा एकदमै कम भ्यालु हुन्छ M22 भनेको लेटरल डाइरेक्सनमा मोमेन्ट आउँछ तर त्यो मोमेन्टको लागि कहिले डिजाइन गर्छौ हामी कहिले पनि डिजाइन गर्दैनौं बीमलाई हामी सिंगल प्यारामिटर एउटा मोमेन्टको लागि डिजाइन गर्छौं तर कलमको लागि पनि तपाईको तीनटा प्यारामिटर हुन्छ है यसैमा एकचोटी हेरौं न M22 हेर्नुस् है M22 हेर्यो भने त बीममा हरायो नै लगभग अथवा सानो भ्यालु हेरौ है हेर्नुस् त 0.00600 अथवा लेटरल डाइरेक्सनमा बीममा मोमेन्ट का अब यो यसले नभए पनि तपाईको हामीले डायाफ्राम गरे छैनौं अर्थक्वेक लोडमा आउन पनि सक्ला सायद है यसैलाई अर्थक्वेक लोडमा हेरौ न M22 EQX पोजिटिभ अहिले हामी कुन फ्रेममा छौ आई डोन्ट नो देखाउँदै देखाएन EQY मा देखाउला कि EQY मा हेर्नुस् कलममा देखायो यिनीहरुमा पनि मोमेन्ट खासै देखाउँदैन डायाफ्राम एक्सनले गर्दा स्ल्याबको स्टिफनेसले गर्दाखेरि बीममा लेटरल डाइरेक्सनमा मोमेन्ट आउनै दिदैन हेर्नुस् यति सानो आउँछ तर आउन चाहिँ आउँछन् है 3 डाइमेन्सनल एनालाइसिसमा आउन चाहिँ सबै कुरा आउँछन् यो सानो भ्यालु यो राउन्डिङ मिरर पक्कै हुँदैन यो मोमेन्ट आउँछ नै तर सानो भ्यालु आउँछ त्यसरी चाहिँ बुझ्नु पर्ने हुन्छ अब एनीवे यस्ता कुरोहरु कतिपय कुरो तपाईहरुले गर्नु भएको छैन यहाँ ख्याल गर्नुस् त के गरेको छ यहाँ हेर्नुस् त ई टाइप्सले के गर्छ मोमेन्ट डायग्राम यहाँसम्म मात्रै देखायो माथिसम्म देखाएको छैन किन यो थाहा छ तपाईहरुलाई यो भनेको तपाईको इन्ड अफसेट का कुरो गर्छ र अथवा कलमको मोमेन्ट पनि तपाईको सेन्टर सम्म हैन कि अथवा बीमको मोमेन्ट पनि यो अब यो त कलमको भयो अर्कैमा जाऊ एकचोटी डेड लोड लाइभ लोडमै हेरौ न कम्बिनेसनमा हेरौ 1.5 डेड लोड लाइभ लोडमा यो तपाईहरुले गर्नु नै भएको छैन है यो कुन कम्बिनेसन होला सायद 2 मै होला डेड लोड लाइभ लोड त्यसमै आउँछ होला रिनेम गर्नु भएको छैन तपाईहरुले एनीवे यो उसमा गइसके मैले मोमेन्ट डायग्राम जानु पर्थ्यो M33 कम्बिनेसन 2 यहाँ हेर्नुस् कलममा पनि तलसम्म देखायो बीममा पनि यहाँ मात्रै देखायो यो भनेको फेरि यो कलमको फोर्स हो है तलबाट देखायो तर बीमको यहाँसम्म मात्रै देखायो त्यो भनेको तपाईको ज्वाइन्टलाई तपाईको रिसर्चले अथवा यो एनालाइसिस सबैले तपाईको रिजिड जोन मान्छ रिजिड जोन मानेर डिजाइन मोमेन्ट तपाईको फेसमा मात्रै लिन्छ अटोमेटिक सेटिङ छ यहाँ मिलाउन पनि मिल्छ पुराना भर्सनहरुमा म्यानुअली नमिलाए लिँदैन थियो अहिले अब नयाँ भर्सनमा अटोमेटिक पनि लिदिन्छन् है यस्ता चीजहरु भन्दाखेरि तपाईको जति यहाँ कलमको विड्थ छ फेसको मोमेन्ट उले मात्रै निकाल्छ यो फेस मोमेन्ट हो यहाँ यो कलमको 300 यहाँ सेन्टर लाइनबाट 300 मा मोमेन्ट उसको सेन्टर लाइनमा जायो भने त अझै माथि जान्छ तर त्यो हैन फेसको मोमेन्ट मात्रै लिन्छ र ज्वाइन्टलाई रिजिड जोन मान्छ त्यो एकदमै रिजिड हुन्छ त्यहाँ मोमेन्टले केही इफेक्ट गर्दैन अथवा फेसमा कलमको फेसमा बीमको मोमेन्ट निकाल्नु पर्ने हुन्छ र कलमकै कुरो गर्ने हो भने माथि अब यो फ्लोर लेभलमा यो बीमको डेप्थ यहाँ हो भने यो बीमको तलसम्म मात्रै कलमको मोमेन्ट लिने यहाँसम्म नलिने र माथि यो ठ्याक्कै फ्लोर लेभल यसमा ड्र गर्दा पनि ई टाइप्सको अर्को स्मार्टनेस के छ भने चारवटा एउटा मात्र ल्याएछ जस्तै हैन माथितिर अफसेट गरेको छैन त्यो भन्न खोज्नु भयो होला तपाईले यो ई टाइप्सले के स्मार्टनेस गरेको छ भने तपाईको हामीले फ्लोर लेभल भनेको फिनिश लेभललाई ड्र गर्छौं त्यही हिसाबले उले गर्छ र त्यो भन्दा तल बीम छ यो लेभल भन्दा बीम सबै तल छ सेटमा यो कुरो तपाईले मिलाउनु भएन भने सेन्टर लाइन मोडलिङ गर्छ बीम आदि तल आदि माथि मान्छ त अथवा यसलाई एक्सट्रुड भ्यूमा हेर्नुस् न यो एक्सट्रुड भ्यू पनि मैले तपाईहरुलाई देखाएको थिए बिर्सनु भएको होला
एक्सट्रुड फ्रेम्स अप्लाई कलर एउटै भएर देखाइदिएन कलर डिफरेन्टली चुज गर्नुपर्छ होला अब्जेक्ट हैन सेक्सन प्रोपर्टी यो हेर्नुस् हामीले गरेका छैनौं डिजाइनमा उले अटोमेटिकली दियो हामीले नगरेर यहाँ देखाएन तर यही चीज पनि गर्यो भने देखाउन चाहिँ देखाउँछ होला सायद अब 3D मा हेरौँ त यसलाई एकचोटी के गरेको छ यो सेन्टर लाइन सम्मै गरेको छ अफसेट गरेको छैन जस्तो लाग्छ मलाई लोड कन्सिडरेसनमा के गरिरहेको छ यो कि फेस सम्म गरेको छ आई डोन्ट नो एकैछिन है एलिभेसनमा हेरौँ एकदमै यहाँ कलरले गर्दा के भयो राम्रोसँग देख्दा पनि देखिएन बीम त यहाँसम्म देखियो अथवा यसको कलमहरु सिलेक्ट गरेर अथवा बीमहरु मात्रै छ भ्यू लिइरहेछ यो पनि अटोमेटिक लिइरहेछ हेर्नुस् त बीमहरुको वेट लिने पनि अथवा मोमेन्ट लिने पनि एक्सट्रुड भ्यूमा जति पोर्सनमा कलम छ बीमलाई त्यो ब्याक नै लिइरहेछ यहाँ क्लियर नभएर मैले कलमलाई भ्यूबाट आउटै गरेर हेर्न चाहे है यसबाट पनि क्लियर भयो नि मैले भन्न खोजेको कुरो अथवा यो एक्सट्रुड भ्यू स्मार्टली उले आफै लिन्छ पुरानो भर्सनमा तपाईले मिलाउनै पर्ने हुन्थ्यो नयाँ भर्सनमा अटोमेटिक हामीले कहीं मिलाएका छैनौं त्यै पनि लिन्छन् है यस्ता चीजहरु अब यो चीजहरु जनरल क्राइटेरियाहरु मैले भने अब म खास गरी जान्न खोजेको तपाईहरुलाई भ्यू सो अल अनडिफर्म शेपमै जाउँ अब यो धेरै कुराहरु मैले चर्चा गरे अब यसपछिको चर्चामा मैले तपाईहरुले बीमको अब राइट गर्नु पर्यो भने कसरी गर्ने है त्यसको लागि मैले तपाईले कुनै एउटा बीममा पार्टिकुलरली प्लानमा जाउँ सेकेन्ड थर्ड स्टोरी कुनैमा जाउँ र कुनै एउटा पार्टिकुलर बीमको कुरो गरौँ यसमा डिजाइन डन्डी नै हेर्नु पर्यो डिजाइन डिस्प्ले इन्फर्मेसन लंगिट्युडनल रेनफोर्सिङ है अब हेर्नुस् त मलाई कुनै धेरै हैन एउटा कुनै पार्टिकुलर एउटा बीमको लागि अहिले मात्रै तपाईहरुले वर्कआउट गर्नुस् त यसमा यो जहिले पनि माथि भनेको टपको डन्डी तल भनेको बटमको डन्डी र यसले कसरी डिजाइन गर्छ यो सबै तपाईको आईएस 456 र डक्टाइल डिटेलिङ कोड सबैलाई फलो गरेको हुन्छ है अब हेर्नुस् त यो डन्डीलाई डिजाइन कसरी गरेको हुन्छ त्यो कोडले के सही भन्छु यो सफ्टवेयरले भने यो माथिको डन्डी भनेको र यो तलको डन्डी यो डन्डी कहिलेकाहीँ एउटै डिजाइन कम्बिनेसनको पनि हुन सक्छ कुनै सबै त पक्कै हुँदैन र कहिलेकाहीँ डिफरेन्टली सबै फरक डिजाइन कम्बिनेसनबाट आएको हुन्छ डिजाइन कसरी गर्छ त कोडले के रे यो सफ्टवेयरले हामीले तपाईले डिजाइनको केही बेसिक कुरो म तपाईलाई आज भन्न गइरहेको छु बीम डिजाइन गर्नलाई हामीलाई के चाहिन्छ बीम डिजाइन के बेसमा गर्छौ भन्नुस् त हजुर इलेक्सन क्राइटेरियाहरु भन्न खोज्नु भएको हो कि बीम डिजाइनको लागि के हुन्छ डिजाइन के को आधारमा गर्छु कुन फोर्सको आधारमा गर्छु बीमलाई डिजाइन मोमेन्टको आधारमा गरिन्छ अनि शियर फोर्सहरु पनि हेर्नु पर्यो शियर फोर्स त पछिको क्राइटेरिया हो मेन क्राइटेरिया मोमेन्ट सिंगल क्राइटेरिया हो शियर भनेको पछि क्राइटेरिया मात्रै स्योर गर्ने हो भन्नाले मेन एउटा सिंगल प्यारामिटर हो मोमेन्ट m3 भन्छौं जसलाई हामीले अब बीमको केसमा यहाँ हेर्दाखेरि m3 भनौं अथवा m3 नै भन्छौं किनभने अब यसलाई भन्यो भने यो मेम्बरलाई भन्यो भने हामीले my हुन सक्छ भने यो मेम्बरलाई भन्यो mx हुन सक्छ ग्लोबल कोअर्डिनेटमा भन्यो भने तर एज ए लोकल कोअर्डिनेटमा भन्दाखेरि जहिले पनि m3 मोमेन्ट m2 मोमेन्ट हैन
भन्दाखेरि अब यो M3 मोमेन्ट एउटै सेक्सनमा अब मैले तपाईहरुलाई एउटा कुरो भन्न चाहे है अर्को भने इन्भेलप भन्ने नाम कहीं सुन्नु भएको छ यसलाई मैले फेरि यो कुन छ बी एलिभेसन बी मा जाउँ एकचोटी है एलिभेसन बी को सेकेन्ड स्टोरी मैले अघि यो बीम हेर्न खोजेको फर्स्ट सेकेन्ड यो बीम हेर्न खोजेको है अब यो बीममा हेर्नुस् त यो सबै अब यो 1784 यहाँ चेकै गर्नु तपाईले यहाँ क्लिक गर्नुहुन्छ भने डिजाइन इन्फर्मेसन देखाउँछ यसले यो सेक्सन तपाईको कुन कम्बिनेसनको लागि डिजाइन भएको छ हेर्नुस् त टप स्टिल 1784 16 यूडी कंडीशन तपाईको 16 मा हो भने त्यही कन्डिसनको लागि बटम स्टिल हेर्दाखेरि 892 मात्रै छ तर यहाँ त 1079 छ त कसरी आको होला अर्को कम्बिनेसनको लागि हुन सक्छ सर यो अर्को कम्बिनेसनमा आको होला 1079 कहीं न कहीं अथवा कहिलेकाहीँ कुनै कम्बिनेसनमा नआउन पनि सक्छ 1089 पनि छ त यहाँ हैन तर यो अर्कै हो फेरि सेक्सन अर्कै सेटको आइसक्यो हामीले कुन सेक्सनको लागि हेर्दै छौं भने 0.3 0.3 मा अब यो यसबाट हेर्न त त्यति सजिलो त पक्कै पनि छैन 0.3 मा अथवा यहाँ थुप्रो कम्बिनेसन छ यसलाई मैले डिटेल मात्रै भन्दिन्छु है त्यस्तै अब यो सेक्सनमा अब एउटा कुरो हेर्नुस् यो फरक फरक कम्बिनेसनमा आउँछ कसरी त यसको लागि मैले तपाईलाई यो सबभन्दा पहिला एउटा मोमेन्ट डायग्राम देखाउन खोजे है यो डिफरेन्ट कम्बिनेसनमा हेर्नुस् यहाँबाट M33 नै हेर्ने हो तर कम्बिनेसन 2 बाटै सुरु गरौँ ल सिम्पली डेड लोड लाइभ लोड 1.5 फ्याक्टर छ यसरी मोमेन्ट डायग्राम आयो अर्को कम्बिनेसन हेर्नुस् 3 यसरी आयो अर्को कम्बिनेसन फेरि हेर्नुस् 4 भन्नाले अब के आयो त यतातिर हगी मोमेन्ट आयो यतातिर सैगी मोमेन्ट आयो र डेड लोड पनि एड भएकोले यो सोझै अर्थक्वेक मात्रै भयो भने यसरी स्ट्रेट लाइन आउँथ्यो भने यो प्याराबोलिक नै आएको छ यसमा कम्बिनेसन लिएको छौं हामीले डेड लोड लाइन लोड सबै एड भएकोले यसरी आइरहेको छ भने त्यस्तै कम्बिनेसन 3 पछि कम्बिनेसन 4 लियौं अब यसको ठ्याक्कै अपोजिट आउँछ अर्थक्वेकको फोर्स डाइरेक्सन चेन्ज भयो हेर्नुस् भन्नाले अब यतातिर हगिङ यतातिर स्यागिङ भन्नाले थुप्रो यो कम्बिनेसनहरु यसरी अब रिपिट हुँदै जाँदाखेरि 5 6 7 अब जे आउँछ यसपछि मैले तपाईहरुको केसमा एउटा कम्बिनेसन डिफाइनै गरेका छैनौ त्यो कम्बिनेसन भनेको अब यो कम्बिनेसन 5 भनेको के हो सायद यो y तिरको अर्थक्वेक फोर्स लागेको बेलामा x तिरको बीमलाई इफेक्ट गरेन यो डेड लोड प्लस लाइभ लोड जस्तै अलिअलि इफेक्ट गर्छ तर त्यस्तै हिसाबको डायग्राममा आयो भने अब यसमा मैले एउटा चीज तपाईहरुलाई इन्भेलप डायग्राम भन्ने सुन्नु भएको छ छैन है यसको लागि मैले एउटा सुने जस्तो लाग्छ सर सुन्नु भएको छ के हो इन्भेलप डायग्राम मैक्सिमम मोमेन्टहरु फरक कम्बिनेसनको लगाएर जोड्दाखेरि कुनै प्यारामिटरको मैक्सिमम र मिनिममको डायग्राम के लाइन जोड्छौ त्यसलाई इन्भेलप भन्छ इन्भेलप भनेकै तपाईको वास्तवमा एउटा बाउन्ड्रीको सिनोनिम्स पनि हुन्छ भन्दाखेरि कुनै सेक्सनमा अब एकचोटी इन्भेलप हामीले डिफाइन त गरेका छैनौं नर्मली इन्भेलप डिफाइन गर्दाखेरि कसरी गरिन्छ भने सबै डिजाइन कम्बिनेसनलाई इन्भेलप गरिन्छ त्यो भनेको हरेक सेक्सनमा मैक्सिमम र मिनिमम दुईटा लाइन ड्रा गर्छ त्यो भनेको यसलाई मैले एकचोटी अनलकै गर्नुपर्ने हुन्छ होला गरौँ केही छैन इन्भेलप डिफाइन गर्नलाई कि त्यति एकछिन क्यान्सल गरौँ त्यतिकै लिन्छ कि ए लोड कम्बिनेसन त लिन्छ होला पक्नुस् नगरौँ अनलक यहाँ तपाईले लोड कम्बिनेसन एउटा डिफाइन गर्नुस् एड न्यू कम्बो नाम दिनु सिम्पली इन्भेलप तर अब लिनियर एड हैन है सबै लोड कम्बिनेसन लिनियर थियो इन्भेलपको टाइप पनि इन्भेलपै हुन्छ भन्नाले उले हरेक सेक्सनमा मैक्सिमम र मिनिमम खोज्ने हो सबै कम्बिनेसनबाट कतिवटा कम्बिनेसनबाट यो भयो त्यसपछि अब तपाईले कुन कम्बिनेसन राख्नु सबै यहाँ एड गर्नु पर्यो आफै यो म्यानुअली गर्नुपर्छ अटोमेटिक हुँदैनन् त्यसकारण सबै लोड कम्बिनेसन यहाँ कतिवटा छ 38 वटा छ 38 वटै हाल्नु पर्यो अब एकैचोटी कसरी हाल्ने होला मलाई थाहा छैन
यो 1 by 1 हाल्नु पर्ने होला 2 3 यो एकैचोटी मल्टिपल सिलेक्सन यसमा हुन्छ कि हुँदैन लिँदैन त मल्टिपल सिलेक्सन है मल्टिपल सिलेक्सन गर्ने यसमा अप्सन हुनु पर्थ्यो 4 कहीं छैन मल्टिपल सिलेक्सन को अप्सन छैन जस्तो लाग्छ यही कन्ट्रोल थिचेर हुँदैन सर सिलेक्ट हुँदैन होला है भएन भएन अनि सर सिफ्ट थिचेर पनि भएन मैले ट्राई गरेको कस्तो गाह्रो बनाएको रहेछ यसले 6 7 अब यो म्यानुअली गरेर म 10-12 वटा मात्रै राख्छु अहिलेलाई 12-13 वटा मात्रै राखौँ न बुझ्नु छ एक्चुअली सबै राख्नु पर्छ 7 भयो अब 13 वटा गरौँ न 13 वटाले लगभग हाम्रो क्याप्चर गर्छ कि भन्ने हिसाबले 8 अथवा नगर्न पनि सक्छ अहिलेलाई 8 9 यसमा हामी सबै डिजाइन कम्बिनेसनको इन्भेलप गर्ने हो वास्तवमा 10 11 12 भइसक्यो क्या हो यो मेरो ठिक थियो के हो ल ठिकै छ यति नै हेरौँ न एक्चुअलीलाई ओके अब यसलाई इन्भेलपमा हेरौँ त यही डायग्राम सबै कम्बिनेसन हाल्नु पर्छ अहिले मैले सर्टकटको लागि सबै हालिन इन्भेलपमा हेर्नुस् अब त्यहाँ भएभरको कम्बिनेसनको लागि मात्रै देखाए यसमा देखाउँदै देखाइदिएन त अर्को एलिभेसनमा देखाउँछ कि यो सबै खालको कम्बिनेसन यसमा आकै छैन जस्तो लाग्यो मलाई बी तिर हेरौँ यतापट्टिको फोर्सै आएन कि यो देखाउनु पर्ने किन देखायो यो बल्ल देखायो पक्नुस् है अब अघि मैले बी मा देखायो एलिभेसन 1 मा किन देखाएन त्यसमा पनि देखाउनु पर्छ 1 2 मा देखायो देखाउन त त्यसमा कलर एउटै देखायो यो फरक कलर देखाउनु यो यसमा यस्तो भइदियो कि हामीले सबै लोड कम्बिनेसनमा आइदिएर यस्तो भएको है यो यसमा सबै एकैतिरको आइदियो कि यो स्टेप 1 अफ 2 स्टेप पनि छ त के हो यो स्टेप एकछिन है यो पक्नुस् हो इन्भेलप पनि यसले यो नयाँ रिभाइज गरे रहेछ एकछिन यो 1 अफ 2 अनि यो इन्भेलप छ ठीक छ फेरि म यहाँ हेरौँ इन्भेलपमा म्याक्सिमम यहाँ त अहिले त हेड थियो क्या अहिले त यसले छुट्याएर पो राखिदियो सँगसँगै डायग्राम पनि दिएन म्याक्सिमम मिनिमम मैले दुईटा हेर्न खोजेको पक्नु यो अघि पहिला यसरी थिएन छुट्याएर आउने यो नयाँ भर्सनमा थपेको कुरो हामीले पनि कहिलेकाहीँ थाहा पाउँछौँ पछिबाट पहिला भर्सनको थिएन अथवा सायदमा थिएन हामी कहिले हेरेका थिएनौँ अब हेर्नुस् यो भनेको के हो यसरी देखायो अब हेर्नुस् यो धेरै कम्बिनेसनबाट एउटै सेक्सनमा डबल डायग्राम देखायो तलतिर हेर्नुस् त यो सैगिङ मोमेन्टको डायग्राम भयो माथितिर हगिङ मोमेन्टको डायग्राम दुईटा डायग्राम देखाउँछ र हरेक सेक्सनमा म्याक्सिमम मोमेन्ट कति त कलममा पनि देखाउँछ बीममा पनि देखाउँछ अब यो इन्भेलप डायग्रामले अब कतिपय केसमा पहिला एकदमै युज गरिन्थ्यो सफ्टवेयर नभएको बेलामा थुप्रो लोड कम्बिनेसनबाट गयो सबैको लागि डिजाइन गर्नु पर्यो म्यानुअली गर्नु पर्यो भने त किन गर्ने भने त सबभन्दा म्याक्सिमम मोमेन्ट कुन छ त्यसको लागि डिजाइन गरेपछि पुगिहाल्छ भन्नाले यो सेक्सनलाई अब पार्टिकुलर कुनै बीमको कुरो गरौँ अथवा यही बीमको कुरो गरौँ न यो बीमको कुरो गर्दाखेरि यो सेक्सनलाई म्याक्सिमम हगिङ मोमेन्ट यति म्याक्सिमम सैगिङ मोमेन्ट यति दुईटैलाई धानिसकेपछि त अरु मोमेन्ट यहाँ बिचमा पनि आउने होला अरु कम्बिनेसनबाट तर म्याक्सिमम मिनिममको लागि डिजाइन गरिसकेपछि त बाँकी सबै मोमेन्टलाई त्यसले धान्छ अथवा रेजिस्ट गर्छ यो कुरो क्लियर भयो है हेलो
भन्नाले यसरी इन्भेलपबाट पनि डिजाइन गरिन्छ भन्ने पहिला कन्सेप्ट थियो, तर प्रोभाइडेड द्याट इन्भेलपमा हामी कतिखेर कस्तो चिजलाई डिजाइन गर्न सक्छौँ यो कुरो पनि अब बुझ्नुपर्ने आवश्यकता छ है। पहिला हामीले यसलाई ध्यान नदिए पनि अब चाहिँ ध्यान दिनुपर्छ। इन्भेलपमा डिजाइन गरेपछि तपाईँको डिजाइन प्यारामिटर एउटा मात्रै छ भने इन्भेलपमा डिजाइन गर्न सक्छौँ, नभए गर्नु हुँदैन। भन्नाले बीमलाई हामीले सिम्पली डिजाइन गर्ने भनेको एउटा M3 मोमेन्टमा हो भने त्यसलाई हामीले एउटै प्यारामिटर छ भने सबै कम्बिनेसनबाट छुट्टा छुट्टै डिजाइन गरेर टप स्टिल बटम स्टिल निकाल्नुहोस् र सबैको म्याक्सिमम हगिङ मोमेन्ट र म्याक्सिमम स्यागिङ मोमेन्टको लागि टप स्टिल बटम स्टिल निकाल्नुहोस्, सेम आउँछ, हो कि होइन? आउनुपर्छ सर, आउनुपर्छ। त्यो भनेको प्रोभाइडेड कन्डिसन हो। अब यो भन्दा फरक केसको कुरो गरौँ। अब हामीले कलमको कुरो गरौँ। कलम डिजाइन गर्दाखेरि हामीले कलममा 3टा डिजाइन प्यारामिटर हुन्छ, एक्सियल फोर्स, एमएक्स, एमवाई, 3टा प्यारामिटर हो। हो सर। अब यसबाट तपाईले लोड कम्बिनेसनको कन्सेप्ट पनि राम्रोसँग तपाईलाई क्लियर हुन्छ। लोड कम्बिनेसन भनेको के हो? 3टा प्यारामिटर हो भने अब कलमलाई सबै कम्बिनेसनमा छुट्टा छुट्टै डिजाइन गर्नुस्। फाइनल डन्डी आउने भनेको सबभन्दा बढी डन्डी कुन हो त्यसले बाँकी सबै कम्बिनेसनलाई धान्छ भन्ने कन्सेप्ट हुन्छ। यो कुरो हामी बुझ्छौँ है। सबभन्दा म्याक्सिमम डन्डी कुन कम्बिनेसनले दियो त्यसले अब चारैतिर इक्वली डिस्ट्रिब्युट गर्यो भने बाँकी सबै कम्बिनेसनलाई धान्छन् भन्ने हामी बुझ्छौँ हैन? हो। अब अर्को कन्डिसन भनेको कलमको केसमा मैले डिफरेन्टली अब सोच्नुस्। इन्भेलप डायग्राम भनेकै त तपाईको के हुन्छ भने एउटा म्याक्सिमम मोमेन्ट यताको देखायो, अर्को मोमेन्ट उता वाइ तिरको पनि देखाउँछ र म्याक्सिमम एक्सियल फोर्स देखाउँछ। त्यो सबै म्याक्सिममको लागि डिजाइन गर्दा के हुन्छ कलमको केसमा? यति धेरै अनइकोनोमिक सेक्सन त्यो हुन जान्छ। सबै म्याक्सिमम लिनु हो भने र त्यो चाहिँदैन पनि। किन चाहिँदैन भन्दाखेरि कोडले कन्सेप्टै दिएको हो। लोड कम्बिनेसन भनेको कसरी डिफाइन गरेको छ भने एट ए टाइम एउटा लोड कम्बिनेसन मात्रै आउँछ। फरक आउन सक्छ तर एट ए टाइम एउटा मात्रै आउँछ। त्यो भनेको भन्नाले एउटा लोड कम्बिनेसनले यो मोमेन्ट बढी दियो एक्स तिरको, अर्को लोड कम्बिनेसनले वाइ तिरको बढी दिन्छ, अर्कोले एक्सियल फोर्स बढी दिन्छ। सबै छुट्टा छुट्टै लिएर म्याक्सिमम लिएर डिजाइन गर्ने हैन। त्यो भनेको त्यो तपाईको कोस्टको एस्पेक्टै हैन। त्यसले के भन्छ हरेक लोड कम्बिनेसनमा छुट्टा छुट्टै सेफ हुनुपर्छ। के बात खाउन तले त्यो एस्पेक्टको हिसाबले हामी के भन्छौँ भने यसमा त्यही भएर कलमको डिजाइन गर्दाखेरि हामीले कहिले पनि इन्भेलपमा डिजाइन गर्दैनौँ अथवा पहिला पनि गर्दैन थियो। बीमको चाहिँ गर्न सक्छौँ म्यानुअली गर्नु पर्यो भने। अथवा सिम्पली बुझ्दाखेरि तपाईलाई के बुझ्नुस् भने जुनसुकै मेम्बरको अथवा जुनसुकै चिजको डिजाइन प्यारामिटर जम्मा एउटा सिंगल छ भने त्यसलाई हामी इन्भेलपबाट डिजाइन गर्न सक्छौँ। जसको डिजाइन प्यारामिटर एउटा भन्दा बढी छ त्यसलाई हामी इन्भेलपबाट डिजाइन गर्न सक्दैनौँ। त्यो भनेकै सबै छुट्टा छुट्टै कम्बिनेसनको लागि डिजाइन गर्नुस् र फाइनल आउटपुट चाहिँ म्याक्सिमम मात्रै प्रोभाइड गर्नुपर्छ। यो कुरो बुझ्नु भएको हो? त्यो त बुझ्यो सर। बीमको कुरा जस्तै बीममा त गर्न मिल्छ भन्नुभयो हैन सर इन्भेलपबाट डिजाइन, तर कलममा गर्न मिल्दैन। त्यो सिम्पली त बुझ्यो सर। तर कलममा 3टा गर्दा अनि 3टाको म्याक्सिमम बनाउनु पर्छ। त्यसरी चाहिँ त्यही भएर अनइकोनोमिक हुने हो। त्यो सबै तपाईले एक्स तिर पनि म्याक्सिमम मोमेन्ट आउने बेलामा वाइ तिर त आउँदैन नि। त्यो कुनै एउटा लोड कम्बिनेसनमा आउँछ। त्यति बेला अर्को दुईटा लोड कम्बिनेसनले एकचोटी एक्टै हुँदैन। मेजर कन्सेप्ट त त्यो हो नि। तपाईको एक्स तिर तपाईको म्याक्सिमम अर्थक्वेक फोर्स आउने बेलामा त्यति बेला वाइ तिर पनि म्याक्सिमम अर्थक्वेक फोर्स आउँछ? आउँदैन नि। वन एट ए टाइम आउँछ भन्ने जुम्सन हो। अर्थक्वेकको मुभमेन्ट पनि त एउटा डाइरेक्सनमा हुन्छ नि त। यो कुरा बीमको केसमा कसरी लागू हुन्छ सर? एकपटक फेरि भन्नु।
बीमको केसमा तपाईले हामीले एउटा डिजाइन प्यारामिटर सिंगल हो मोमेन्ट सिंगल प्यारामिटर भएपछि तपाईको मैक्सिमम मोमेन्टले दिने अथवा मैक्सिमम मोमेन्टले दिने दण्डी त्यही हुन्छ एकैचोटी मैक्सिमम मोमेन्ट छानेर पनि गर्नुस् त्यही दण्डी आउँछ अथवा सबैको लागि डिजाइन गरेर मैक्सिमम दण्डी छान्नुस् सेम रिजल्ट आउँछ कि आउँदैन एउटा सिंगल डिजाइन प्यारामिटर मात्रै छ भने तर कलमको केसमा के छ तीनटा छुट्टै डिजाइन प्यारामिटर छ किन छुट्टै भनौं हैन कि डिजाइन गर्नलाई कलेक्टिभली तीनटा प्यारामिटर लिनु पर्ने हुन्छ एक्सियल फोर्स mx र my हैन त्यो भनेकै तपाईको कोडल कन्सेप्ट अथवा लोड कम्बिनेसनको कन्सेप्ट के हो भने त एउटा लोड कम्बिनेसन वान एट ए टाइम मात्रै आउने हो स्ट्रक्चरमा दैट इज तपाईको कुनै कम्बिनेसनमा के होला एक्सियल फोर्स बढी होला mx my कम हुन्छ कुनै कम्बिनेसनमा mx बढी होला एक्सियल फोर्स र my कम हुन्छ कुनैमा my बढी हुन्छ एक्सियल फोर्स र mx कम हुन्छ भन्दाखेरि छुट्टै इन्डिभिजुअली सटिस्फाई हुनु पर्यो डिजाइन अथवा पास हुनु पर्यो न कि हरेक कम्बिनेसनबाट मैक्सिमम mx छान्ने हरेक कम्बिनेसनबाट मैक्सिमम my छान्ने र हरेक कम्बिनेसनबाट मैक्सिमम p छान्नु भयो भने त्यो सबै तीनटा छुट्टैको कम्बिनेसनको हुन्छ जुन कि हाम्रो रिक्वायरमेन्टै छैन त त्यो आउँदैन भने त्यसलाई अनावश्यक अनइकोनोमिक डिजाइन किन गर्ने त कुरो बुझ्नु भएको हो बुझियो सर त्यसको बेसिक कन्सेप्टै के हो भने एउटा लोड कम्बिनेसन वान एट ए टाइम स्ट्रक्चरमा मात्रै आउँछ त्यस कारणले हामीले यसलाई कलेक्टिभली मैले सर्टमा के भन्न चाहे भने त्यही भएर जसको डिजाइन प्यारामिटर सिंगल छ त्यसमा इन्भेलप युज गर्न पनि हुन्छ सकिन्छ अथवा इन्डिभिजुअली डिजाइन गरेर सिलेक्ट गर्दा पनि हुन्छ भने जसको डिजाइन प्यारामिटर एउटा भन्दा बढी छ भने त्यतिबेला इन्भेलप युज गर्न पाइएन फर एक्जाम्पल बीमकै डिजाइनको अब कुरो गरौँ न जब हामी टर्सन डिजाइन पनि कन्सिडर गर्छौं टर्सन नेग्लेक्ट गर्दैनौं त्यतिबेला त बीमको डिजाइन पनि तपाईको दुईटा प्यारामिटर हुन्छ नि टर्सनल मोमेन्ट र बेन्डिङ मोमेन्ट हुन्छ कि हुँदैन हुन्छ हो त्यतिबेला तपाईले बीमलाई तपाईले फुल्ली टर्सनमा पनि डिजाइन गर्ने हो भने त्यतिबेला पनि इन्भेलप युज गर्न पाइएन जुन कम्बिनेसनको मोमेन्ट हो डिजाइन गर्ने बेला त्यति बेलामा त्यही कम्बिनेसनको टर्सन हुनुपर्छ अर्को कम्बिनेसनको राख्न पाउँदैन अथवा कलममा पनि जुन कम्बिनेसनको mx हो p र my पनि त्यही कम्बिनेसनको हुनुपर्छ अथवा जुन कम्बिनेसनको my हो p र mx पनि त्यही कम्बिनेसनको हुनुपर्छ अथवा जुन कम्बिनेसनको p हो mx र my पनि त्यही कम्बिनेसनको हुनुपर्छ हो हरेक कम्बिनेसनलाई छुट्टै डिजाइन गर्ने हो र मैक्सिमम आउटपुट रिजल्ट कसले दियो फाइनली सबै कम्बिनेसनमा सेट हुनलाई त्यो चाहिँ प्रोवाइड गर्ने हो डन्डी क्लियर भयो है यो कन्सेप्ट ल अब यो भइसकेपछि यो सबै मैले तपाईहरुलाई किन भने अब यो तपाईहरुलाई मैले अब यो यति नै पुग्दैन एट लिस्ट एउटा बीमको सबै लोड कम्बिनेसनमा गर्नुहुन्छ कि इन्भेलपमा गर्नुहुन्छ कि केमा गर्नुहुन्छ अहिले त तपाईले सबै लोड कम्बिनेसनमा पनि गर्न अहिले त एक्सेल चलाउन जाने हो भने त सबैले अब जान्नु नै हुन्छ सकिन्छ एउटामा फर्मुला राख्यो ड्र्याग गरेर 50 वटा कम्बिनेसन भएपछि सबै एकैचोटी डिजाइन हुन्छ कि हुँदैन भन्नाले हामी सबै लोड कम्बिनेसनको लागि डिजाइन गरेर सफ्टवेयरले रियलीमा के गर्छ भने कलमको होस् बीमको होस् सबै लोड कम्बिनेसनमा डिजाइन गर्छ र म्याक्सिमम रिजल्ट डिस्प्ले गर्छ कलमको केसमा हो भने रिजल्ट डिस्प्ले एउटा दण्डी हुने हो लङ्गिट्युडनल एन्फोर्समेन्ट बीममा प्यारामिटर एउटै भए पनि डिस्प्लेको हुन्छ हरेक सेक्सनमा दुईटा हरेक सेक्सनमा अथवा हरेक बीमलाई 6 वटा रिजल्ट डिस्प्ले गर्छ कलमको केसमा के गर्छ भने भर्टिकल मेम्बर भएको त्यसमा भ्यारी गर्न मिल्दैन भन्ने कन्सेप्टमा हरेक सेक्सन त्यो त मैले एउटा सेक्सनको कुरो गर्दै छु तर कलमलाई पनि उले तीनटा सेक्सनमा डिजाइन गर्छ बटम मिड टप बीमलाई पनि लेफ्ट एन्ड राइट एन्ड र मिड तीनटा सेक्सनमा डिजाइन गर्छन् सफ्टवेयरले र बीमलाई तीनटै सेक्सनको टप र बटम मध्ये म्याक्सिमम दण्डी जहाँबाट आउँछन् त्यो डिस्प्ले गर्ने हो भन्नाले म एकचोटी यसलाई पनि गरे फेरि पनि लङ्गिट्युडनल एन्फोर्समेन्टमा गए है भन्नाले यो छुट्टै कम्बिनेसन त्यस्तै यो छुट्टै कम्बिनेसन यो छुट्टै दिन्छ भने कलमको केसमा यसलाई पनि तीनटा सेक्सनमा डिजाइन गर्छन् गर्नलाई तर तीनटै सेक्सनमा डिजाइन गर्दा हरेक सेक्सनको म्याक्सिमम पनि हेर्छ र फाइनली त्यो हरेक सेक्सनबाट पनि जुन म्याक्सिमम हुन्छ
त्यो डिस्प्ले गर्छ उसले डिजाइन गर्नलाई। अथवा हामीले चेकै गरेका छौँ भने चेक गर्ने बेलामा हामीले पिएमएम रेसियो हेर्दाखेरि अल्टिमेट जुन कम्बिनेसनले सबभन्दा बढी डन्डी मागेको थियो त्यसको हिसाबले त्यो पर्सेन्टेज रेसियो देखाउँछ। पिएमएम अघि हामी हेरेका थियौँ नि, सम्झिनु भएको छ, त्यो म्याक्सिमम डन्डी देखाउने हिसाबले पिएमएम रेसियो डिस्प्ले गर्छ भन्नाले यो सबै हामीले अब डिजाइन कसरी गर्छ सफ्टवेयरले। र यसपछि तपाईँको कलम बिम क्यापासिटीको कुरो गर्यौँ, त्यो पनि एटलिस्ट अब एउटा त सफ्टवेयरमा त कम्प्लिटै गर्नुहोस्। म भन्छु अब बिम कलम पनि, कलमको हामीले ओभरराइड गर्यौँ, बिमको ओभरराइड गर्न मैले किन गाह्रो भने तपाईँलाई नर्मली अब है बिमको तपाईँहरूले डिटेलिङ गर्दाखेरि यो पनि एकचोटि प्र्याक्टिस गर्नुहोस्। अब टाइम त लाग्छ नि, तर प्र्याक्टिस गर्नुहोस्। अहिले केही हतार छैन, जाँचको डेट पनि छैन, केही छैन, कहिले होला ठेगान छैन, ट्राई गर्नुहोस् म भन्छु है। एउटा यसमा सबभन्दा पहिला हामी के गर्छौँ भने एउटा दुईटा डन्डी तल र दुईटा डन्डी माथि कमन चुज गर्नुहोस्। चुज गर्दाखेरि कहिलेकाहीँ यो सेन्टरमा नचाहिने भन्दा धेरै पनि हुनसक्छ, हुन्छ भने हुन्छ, प्र्याक्टिकली फिजिबल छैन। प्र्याक्टिकली फिजिबल हुने गरी तपाईँको नर्मली मिनिमम अथवा नर्मल स्पानको बिमहरूमा, हामी यो सबै नर्मल स्पानमै छौँ, एकदमै लार्ज स्पान भयो भने 12-15 मिटर भयो भने बटममा एक्स्ट्रा पनि दिनुपर्ने हुनसक्छ। तर अहिले हेर्नुहोस् त जहिले पनि यहाँ मिडभन्दा सपोर्टमै बटममै पनि बढी डन्डी छ है, जहिले पनि हेर्नुहोस्। भन्नाले यति बेला हामीले एउटा मिनिमम दुईटा डन्डी माथि, दुईटा अथवा चारवटा जे होस्, माथि र डन्डीको एउटा थ्रो बार कमन चुज गर्ने, एउटा फ्रेमको हेर्दाखेरि अथवा एउटा लाइन अफ बिम हेर्दाखेरि, त्यसपछि हरेक सपोर्टमा। अब कहिलेकाहीँ के हुन्छ भने यही हेर्नुहोस् न, कुनै मैले टिपिकल इक्जाम्पल, यहाँ त अब 1680 र 1382 छ भन्नाले यस्तो केसमा हामी के गर्छौँ भने यो अब दुईटा त पहिल्यै थोरो बार आइसक्यो, एक्स्ट्रा बार यहाँ कति हाल्ने भने यो म्याक्सिममको हिसाबले अब कति हाल्नुपर्छ त्यो हाल्नुहोस् र उतापट्टि पनि त्यही हाल्नुहोस् भन्न खोजेको। र यो डिटेलिङ त थ्योरेटिकली हामी के भन्छौँ भने फेसबाट अथवा डिटेलिङ प्र्याक्टिसले के भन्छ भने L/4 कलमको फेसबाट L/4 सम्म डिटेलिङ गर्नुपर्छ एक्स्ट्रा बार हैन, सपोर्टको एक्स्ट्रा बार भयो भने है। त्यस्तै सपोर्टको एक्स्ट्रा बार बटममा पनि अब त्यही गर्नुपर्ने हुन्छ, फेसबाट L/4 सम्म डिटेलिङ गर्नुपर्ने हुन्छ। तर डन्डी अब यहाँ हेर्नुहोस्, यहाँ 1260 890 छ भने तपाईँ गर्न चाहनुहुन्छ भने मानौ न यसको कारणले 3टा 16 एक्स्ट्रा आयो थोरो बार पछि र यसको कारणले 2टा 16 एक्स्ट्रा आए पनि र तपाईले यहाँ म हैन म धेरै एकदमै इकोनोमाइज गर्छु, यहाँ 2टी प्रोभाइड गर्छु, यहाँ 3टै प्रोभाइड गर्छु भने पनि रियलमा के हुन जान्छ, यो 3टा L/4 त गर्नै पर्छ र यतापट्टि कलमको फेसबाट यतापट्टि पनि तपाईले एलडी प्रोभाइड गर्नै पर्ने हुन्छ, किनभने फेसको मुभमेन्ट काम गर्नलाई हो कि हैन। फेसमा आउने मुभमेन्टमा तपाईले प्रोभाइड गरेको डन्डी त्यहाँ फुल्ली काम गर्नलाई त्यो जुन सेक्सनमा त्यो डन्डी मुभमेन्टमा काम गर्नुपर्ने छ त्यो सेक्सनको दुवैतिर मिनिमम एलडी जानुपर्छ। यो कन्सेप्ट त थाहा छ होला है तपाईहरुलाई। त्यो हिसाबले यता पनि अब एलडी जानै पर्छ, थोरै बढी राखेर त्यसरी कम्प्लेक्स डिटेलिङ गर्नुभन्दा यो दुईटा मध्ये जुन बढी छ त्यही राखेर यता पनि L/4 यता पनि L/4 लाई सेम डन्डी हामी एक्सटेन्ड गर्छौं। बुझ्नु भएको हो? हो सर। हो। अब यसपछि अब त्यो बुझ्नु, त्यस्तै टपको पनि बटमको पनि र थोरो बार यस्तो चुज गर्नु जहिले पनि यस्तो नर्मल बिमहरुमा जसकारण तपाईले मिडमा तल र माथि कहीं पनि एक्स्ट्रा बार राख्न नपरोस् र सपोर्टहरुमा अब टपमा पनि र बटममा पनि एक्स्ट्रा बार चाहिँ राख्न पर्ने हुन्छ, हामी राख्छौं पनि। र कहिलेकाहीँ डिटेलिङ प्र्याक्टिसमा हेर्दाखेरि यसको स्पेसिङ तपाईको रियल ड्राइङमा डिजाइन हेर्दाखेरि तपाईको यहाँ कम देखाए पनि रियल ड्राइङमा के हुन्छ भने यहाँबाट तपाईले अब यो L/4 मात्रै हैन अझै त्यसलाई डिटेलमा हेर्नु भयो भने L/4 फेसबाट अथवा एलडी टेन्सनमा एलडी कति हुन्छ त्यतिसम्म जानु पर्ने हुन्छ। सानो सानो स्पानमा यहाँ होला 2 मिटरको स्पान मात्रै, मानौ एक्स्ट्रा बार नै 20 mm को डन्डी आयो भने 20 mm को डन्डीको एलडी कति हुन्छ? हाम्रो M25 ग्रेडको कंक्रिट छ, 500 ग्रेडको स्टिल छ भने 48.5 होला सायद। 48 * 20 mm को गर्यो भने 960 हुन्छ। अथवा 25 mm कै डन्डी म एजुम गरेको छु है, 25 mm को डन्डी छ भने 1200 हुन्छ। यो सेन्टर टु सेन्टर स्पेसिङ नै 2 मिटर जम्मा मात्रै छ, एजुम गरौँ। यहाँ के छ मलाई याद भएन भने अब यतापट्टिको पनि हेर्नुस् त एलडी गर्दा 1200 यतापट्टि 1200 त ओभरल्याप भयो त, बीचमा कमै मागे पनि अब यहाँ कट पिस नगरेर यहाँ देखिको एक्स्ट्रा बार एकैचोटी यहाँबाट सुरु भएर यहाँसम्म प्रोभाइड गर्छु डिटेलिङ। यो पनि बुझ्नु भएको हो कुरा?
अलि छिटो भयो कि सर त्यहाँनिर चाहिँ ल फेरि मैले भने है तपाईले यो डिटेलिङ गर्दाखेरि L/4 सम्म टपमा एक्स्ट्रा बार सपोर्टको डन्डी L/4 सम्म जानुपर्छ भन्ने सुन्नु भएको छ कहीँबाट अथवा पढ्नु भएको छ है त्यो थाहा छ सर त्यो हो तर अब L/4 मात्रै हैन त्यसमा और LD पनि थप्नुस् LD सुन्नु भएको थियो हो सर डेभलपमेन्ट त्यो हामीले स्ल्याबको गर्दा नि त्यो देखाउँथ्यौँ नि त सर सेक्सनमा स्ल्याबको गर्दा गरेका थियौ तर त्यहाँ L/4 मा भएर अब 0.3 अथवा के होला बीमको केसमा L/4 भन्छौं हामीले फेसबाट तर 0.25 L और LD अब यो केसमा सानो सानो स्थानको केसमा मानौ यो एक्स्ट्रा बार मानौ 25 mm को आइरहेछ भने तपाईको 25 mm को अब हेर्नुस् यो स्पान 2 मिटर मात्रै भए पनि फेसबाट त हामीले 0.5 मिटर मात्रै राखे पनि पुग्छ तर अर्को क्राइटेरियाले के भन्छ 0.25 अफ स्पान और LD पनि भन्छ नि LD मध्ये जुन म्याक्सिमम छ LD हेर्यो भने 25 mm को 1200 mm हुन्छ 1.2 मिटर र यतापट्टि पनि 1.2 मिटर भयो भने त दुईटै डन्डी त अब जोडिन्छ त सपोर्टबाट आएको एक्स्ट्रा बार जोडिन्छ कि जोडिदैन बुझे सर अहिले त्यहाँदेखि त्यहाँसम्मै पुरै माथि थ्रोबारै प्रोभाइड गर्दा भयो सानो स्पानमा कहिलेकाहीँ थ्रो बारमा यहाँदेखि लिएर यहाँसम्म एकैचोटि एउटै डन्डी राख्नु बुझ्नुभयो अब है हो सर बुझे सर अहिले हो यस्ता डिटेलिङहरु गर्नुपर्छ अब यसलाई तपाईहरुले एक्सेलमा गर्नुहुन्छ कि केमा गर्नुहुन्छ पहिला एउटा प्लानको अथवा डिभाइड गरेर गर्नुस् न एकजनाले ग्राउन्ड फ्लोरको गर्नुस् अर्कोले फर्स्ट फ्लोर अथवा 7-8 वटा फ्लोर छ भने कसैले 2-2टा फ्लोरको डिभाइड गरेर यसरी डिटेलिङ गर्नुस् र डिटेलिङ गरिसकेपछि अब तपाईको फाइनल डन्डी आउँछ हरेक सेक्सनमा अब मैले एउटा पार्टिकुलर बीमको कुरो गरे पार्टिकुलर बीमको कुरो गर्दाखेरि यो सेक्सनमा टप डन्डी तपाईले कति प्रोवाइड गर्ने बटममा कति डन्डी प्रोवाइड गर्ने अहिले सिम्प्लिसिटीको लागि तपाईले सबै सपोर्टमा एउटै गर्नु हो भने तपाईले सजिलो हुन सक्छ ओभरराइड गर्नलाई फरक फरक राख्यो भने अहिले तपाईहरुले सिक्नलाई म के गर्छु भने सबै सपोर्टमा जुन म्याक्सिमम छ त्यही हिसाबले प्र्याक्टिस गर्नु न फरक फरक गर्नुभयो भने ओभरराइड गर्न एकदमै गाह्रो हुन्छ त्यही भएर सबै सपोर्टबाट म्याक्सिमम गुण छ त्यही नै एक्स्ट्रा सबैमा हाल्दिनुस् बटममा पनि म्याक्सिमम गुण छ त्यही हिसाबले एक्स्ट्रा हाल्दिने तर अब यसमा हेर्नुस् त एकैचोटी 1231 छ बटममा पनि अब यसमा पनि हुन त छ नै 1051 1074 छ भन्नाले बटमको पनि र टप के बटम र टप दुईटैको पनि एक्स्ट्रा बार पनि म्याक्सिमम हिसाबले पनि कतिले प्रोफेसनल फिल्डमा पनि कतिले अब धेरै इकोनोमिक नगर्नलाई त्यसरी पनि प्र्याक्टिस गरेका हुन्छन् त्यसरी गर्यो भने हामीले हरेक एन्डमा हरेक बीमलाई लेफ्ट इन र राइट इनको टप बटम टपको डन्डी र बटमको डन्डी हामीले थाहा भइसक्यो बीचमा पनि हामीले थाहा भइसक्यो भने बीमको ओभरराइड कसरी गर्ने भने सेन्टरमा ओभरराइड गर्नु पर्दैन किनभने प्लास्टिक हिन्ज फेलर अर्थक्वेक क्राइटेरियाको लागि सेन्टरमा कहिले पनि हुँदैन यो बीचमा तपाईको बटममा म्याक्सिमम मोमेन्ट आए पनि डेड लोड लाइभ लोडले हो त्यसकारणले त्यसमा जहिले पनि हामी सेफै गरे आउँछौं प्लास्टिक हिन्ज फर्मेसन हुने अथवा अनएक्सपेक्टेड लोड आउने मोमेन्ट आउने अर्थक्वेकले हुन्छ भने यो छेउमा मात्रै ओभरराइड गरेर यो अथवा कलम र बीमको क्यापेसिटी पनि अथवा शियर क्यापेसिटीको लागि पनि तपाईको बीमको सपोर्टमा अथवा एन्डमै हगिङ क्यापेसिटी सैगिङ क्यापेसिटी सबै डक्टाइलिटीले चाहिने देखियो कलमको पनि चाहिने देखियो भनेर दुईटा एन्डको मात्रै ओभरराइड गर्छौं र त्यो ओभरराइड गर्नलाई तपाईको हरेक बीमको अब ग्रुपिङ गर्नुपर्ने हुन्छ टोटल बार यहाँ थोरो बार प्लस एक्स्ट्रा बार टपमा थोरो बार प्लस एक्स्ट्रा बार बटममा कति छ लेफ्ट इन र राइट इन सबैमा सेम छ भने सेम गर्न सक्छौं अर्को स्टोरीमा फरक छ भने फरक डिफाइन बीमलाई पनि अब फरक फरक कलमलाई गरे जस्तै गर्नुपर्ने हुन्छ तर तपाईले अब त्यसलाई नेमिङ त्यही हिसाबले गर्नुपर्ने हुन्छ र त्यो ओभरराइड गर्नलाई बीमको ओभरराइड गर्नलाई हामीले कहाँबाट जान्छौं भने म अहिलेलाई यसलाई अनलक गरे है अब कुनै बीमको ओभरराइड गर्नलाई अब त्यही हिसाबले तपाई कति किसिमका सेक्सन चाहिन्छ बीममा पनि अब लेफ्ट इन र राइट इन कम्बिनेसन कलम जस्तो सजिलो छैन एउटै लेफ्ट इन र राइट इन दुईटै कम्बिनेसन सँगै खोज्नु पर्ने हुन्छ त्यो हिसाबले ओभरराइड गर्ने भएकोले अब हेर्नुस् त कुनै यो बीम 300/500 एउटै छ अहिलेलाई पछि तपाईले डिफरेन्ट नाम दिने हो लेफ्ट इनमा यो डन्डी राइट इनमा यो डन्डी फरक फरक छ भने अथवा दुईटैमा सेम छ भने खाली टपमा यति एरिया बटममा यति एरिया अथवा टपमा यति नम्बर अफ स्टिल बटममा यति नम्बर अफ स्टिल त्यसरी बोथ इनको सेम दिए पनि गर्नुपर्छ तर अब यहाँ सेक्सन प्रोपर्टीमा जानुस् सेक्सन प्रोपर्टी फ्रेम सेक्सन बीममा जाऊ है अब बीम 300/500 मोडिफाई जानुस्
यसको ओभरराइड गरेर मोडिफाई सो रिबारमा जानुस्। अब त्यहाँ डन्डी दिने अप्सन थियो भने यहाँ डन्डी दिने अप्सन छैन। हेर्नुस् है, यहाँ तपाईले इन्ड आई भनेको त्यसको फर्स्ट एन्डमा, आई भनेको आई र जे भनेको के हुन्छ भने मैले पहिला पनि भनेको थिएँ, फर्स्ट क्लिक गर्दा क्लिक गरेर ड्र गर्नु भएको छ फर्स्ट जोइन्ट भनेको आई हो, लास्ट जोइन्ट भनेको जे हो। तपाईले क्विक ड्रहरुबाट गर्नु भएको छ भने एलोङ द कोअर्डिनेट एक्सिस नै लिन्छ। एक्स तिर हो भने एक्स एक्सिसमा आउने लेफ्ट तिर आई, राइट तिर जे लिन्छ। वाई एक्सिसमा हो भने के नेगेटिभ डाइरेक्सन तिर आई, अझ माथितिर पोजिटिभ डाइरेक्सन तिर जे त्यसरी नै लिन्छ। भने लेफ्ट इन्डमा टप स्टिल कति एमएम स्क्वायर क्याल्कुलेट गरेर यहाँबाट एड गर्नुपर्छ। टप बार्स एट जेड इन्ड, त्यस्तै बटममा आई इन्डमा बटम बार, आई इन्डमा के रे जे इन्डमा टप बार, यसरी छुट्टा छुट्टै ओभरराइड गर्ने हो। र यो अब यहाँ इफेक्टिभ कभर पनि अब हेर्नुस् त, सुरुमा हामीले जे युज गर्यो भने त्यो अब हुन सक्दैन, यो पनि ओभरराइड गर्नुपर्ने हुन्छ। तपाई दुई लेयरमा डन्डी हाल्ने भने त डन्डीको सीजी कहाँ पर्छ, यहाँबाट त्यो ओभरराइड पनि गर्नुपर्ने हुन्छ। अब यसलाई कतिको एक्युरेसीमा जाने हो तपाईहरुले, अथवा मिनिमम दुईटा लेयर छ भने माथिको लेयरमा तीनटा डन्डी, तलको दुईटै भए पनि फर सिम्प्लिसिटी सेफ डिजाइनको लागि यसलाई जहिले पनि कन्स्टेन्ट दुईटा लेयर हुन्छ नै एक्स्ट्रा बारमा छ भने, अथवा छैन भने सिंगल लेयरको सीजी सम्म जानुस्। दुईटा लेयरमा छ भने दुईटा लेयरको सेन्टरसम्म गइदिनुस्। एक्ज्याक्ट क्याल्कुलेसनमा गइरहनु पर्दैन। तपाईले सेन्टरसम्म गए पनि बाहिरको लेयरमा तीनटा, भित्रको लेयरमा दुईटा छ भने एक्चुअल सीजी त अझ बाहिरसम्म आउँछ, अथवा कभर कमै हुन्छ। तपाईले बढी युज गर्नु भएको छ भने सेफै साइडमा हुनुहुन्छ, मैले त्यो भन्न खोजेको। तर सिंगल लेयरको हिसाबले गर्नु भएको छ र एक्चुअली डबल गर्दै हुनुहुन्छ भने तपाई अनसेफमा जान सक्नुहुन्छ। भन्नाले यो ओभरराइड पनि गरेर गरे भने फाइनलले सफ्टवेयरले दिने तपाईको यहाँबाट एक्चुअल बीम क्यापेसिटी, मोमेन्ट क्यापेसिटी र एक्चुअल शियर फोर्सहरु पनि अथवा शियर डन्डी पनि त्यसपछि बल्ल एक्चुअल आउँछ। र त्यो एक्चुअल सफ्टवेयरमा सबैको लागि गर्नुस्। कलमको गरिसक्नु भयो, सबै बीमको लागि गर्नुस्। र फाइनली धेरै गर्नु पर्दैन, एउटा बीमको लागि फेरि एउटाले पुग्दैन है। एउटा बीम अथवा प्लानमा हेर्यो भने हामीले प्लानमा हेर्दाखेरि कुनै प्लानमा जाऊ, कहीँबाट सिलेक्ट गर्न सक्नुहुन्छ तपाईहरुले। एउटा कलम जोइन्ट चेक गर्नलाई तपाईले चारवटा बीम मिनिमम हेर्नुपर्छ। चारवटा बीमको मोमेन्ट क्यापेसिटीहरु, शियर क्यापेसिटीहरु सबै र कलम त्यसको तल र माथि गरेर दुईटै प्लेनमा मोमेन्ट क्यापेसिटी पनि चेक गर्ने, म्यानुअल क्याल्कुलेसन सबै प्रोसेस सिक्नुस् र भेरिफाई गर्नुस् सफ्टवेयरको रिजल्ट र तपाईले म्यानुअल रिजल्ट क्याल्कुलेसन डिजाइन गर्दा कति फरक पर्छ अथवा कति पर्सेन्ट इरर आउँछ, एउटा भेरिफिकेसन गर्नुस् है। अहिलेसम्म मलाई थाहा छैन कुनै ग्रुपले गरेछ कि छैन, तर यो काम गर्नुभयो भने धेरै आइडिया हुन्छ, धेरै भित्रको कन्सेप्ट थाहा हुन्छ भनेर एउटा चाहिँ हामी यो लास्टमा राख्छौं। अहिलेलाई तपाईहरुले ओभरराइड गरेर पहिला बीमकै ओभरराइड गर्नुस्, डिजाइन फाइनल हुन्छ। र एउटा ग्रुपले यसरी गरेर अर्को ग्रुपले फाउन्डेसनको डिजाइनतिर पनि जान सक्छौं। फाउन्डेसनको डिजाइन फेरि धेरै ठूलो कुरो हैन, त्यो हामी एकैछिनमा सक्न सक्छौं। मेन डिटेलिङ भनेकै यही हो। र डिटेलिङको कुरा अरु तपाईहरुले अब डन्डीहरु आइसकेपछि डिटेल ड्राइङ पनि गर्न सक्नुहुन्छ। हुन्छ अरु के छ सर? आजलाई अरु यति नै गरौँ है। त्यसो भए सर एउटा कुरा चाहिँ एकचोटी कन्फ्युजन जस्तो भएको छ सर, त्यो कोलमको जो डन्डी देखाउँछ नि, हजुर सबै लोड कम्बिनेसन मध्येको म्याक्सिमम देखाउनु पर्ने हो हैन? हो, म्याक्सिममै देखाउँछ। अनि त्यहाँ बाहिरपट्टि डिस्प्ले गर्दाखेरि समथिङ 4000 समथिङ देखाएको थियो, अनि त्यहाँ क्लिक गरेर हेर्दाखेरि एउटा अर्को भित्र चाहिँ 5000 भेटेको थियो कि सर एउटामा। हुन सक्दैन, राम्रोसँग हेर्नुस्, त्यो हुन सक्दैन। तपाईले बाहिर देखाएको भन्दा बढी त भित्र कहीँ हुँदैन, त्यो कहीं कन्फ्युजन भएको होला। कतिको त्यो खै पुरानै भ्यालु सेभ भएर बसेर कि बीचमा खै हैन, त्यो छ भने मलाई देखाउनुस्, त्यो हुन सक्दैन। त्यो त भर्जनल प्रब्लम हो जस्तो लाग्छ त्यो चाहिँ मलाई। त्यो भइरहेको छ भने त्यो सफ्टवेयरै काम नलागेको छ भने हामी डिसिजनमा जानु पर्यो। एकचोटि स्क्रिन शेयर गर्छु। ल छ भने गर्नुस् न, म स्टप गरौँ है यसलाई स्टप गरौँ सर। त्यो प्रब्लम चाहिँ कसकोमा देखेको थियो सर? हाम्रै ग्रुपमा एकजनाकोमा। ल छ भने मलाई देखाउनुस्, म पनि हेर्छु एकचोटि। कसकोमा हो? पिन्टुकोमा हो? पिन्टु मेरोमा हेर्न एकचोटि सोधम भन्ने लागिरहेको थियो। अब